सबैजनाको नमस्ते भन्न चाहन्छु। निरन्तर रूपमा यो भर्चुअल डिस्कसन सिरिज चलाउने सिलसिलामा आज एउटा नयाँ विषय नयाँ स्रोत वक्ताको साथमा उपस्थित भइसकेको छ। जसरी आँधीखोला तमु समाज काठमाडौँको समन्वय र आँधीखोला तमु समाज आँधीखोला तमु युथ क्लबको आयोजनामा भएको यो जुम भर्चुअल जुम डिस्कसनको चौथो सिरिजमा यहाँलाई हार्दिक स्वागत र अभिवादन गर्दछु। विभिन्न विषयमा विभिन्न स्रोत वक्ताहरू मार्फत यो बहस चलाउने सिलसिलामा आज एउटा नयाँ विषय नयाँ वक्ताको साथमा उपस्थित भइसकेको छ। जसरी विश्वमा फैलिएको यो कोरोना भाइरसको महामारीमा मृतक हुनुभएको सम्पूर्ण मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। त्यसरी नै सङ्क्रमितहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। त्यसरी नै अब म कार्यक्रम ढिलो नगरिकन आजको श्रृङ्खलामा अगाडि बढाउन चाहन्छु। आजको जुन टपिक्स रहेको छ करियर काउन्सिलिङ भन्ने टपिक्समा आधारित भएर एउटा गुरुङले उहाँ चाहिँ डेभलपमेन्ट सेक्टरमा कार्यरत हुनुहुन्छ, आबद्ध हुनुहुन्छ। उहाँले यो करियर काउन्सिलिङ भन्ने टपिक्समा आफ्नो प्रस्तुति राख्नुहुनेछ। त्यो प्रस्तुति सकिसकेपछि हामी क्वेसन एन्सर गर्नेछौँ। त्योभन्दा पहिला आजको जुन चौथो श्रृङ्खलामा आफ्नो वेलकम स्पिच राखिदिनु हुनको लागि आँधीखोला तमु समाजका अध्यक्ष आदरणीय दाइ श्री प्रसाद गुरुङलाई वेलकम स्पिचको लागि हार्दिक अनुरोध गर्दछु। विवेक भाइ, हाम्रो रुम भाइ, हाम्रो उपाध्यक्ष खोबहादुर बाजे, हाम्रो महासचिव लोकबहादुर अनि हाम्रो रमन बाजु लगायत हाम्रो समाजका युवा भाइ बहिनीहरूलाई आजको जुम श्रृङ्खलामा धेरै स्वागत छ। सधैँ चाहिँ आज पनि आशा गरेको भने अलिक कमी नै देखियो। हाम्रो यो हामीले कन्भिन्स गर्न नसकेको हो कि अब कहाँनिर हाम्रो यो कमी कमजोरी भयो, यसलाई चाहिँ हामी अलिकति बसेर एनालाइज गरेर अलिकति सहभागीको लागि प्यारेन्टहरूलाई हुन्छ कि अथवा युथहरूसँग डाइरेक्ट उस गरेर यो एउटा युजफुल देखेर नै यो समय पास भन्दाखेरि पनि युजफुल देखेर नै हामीले यो कार्यक्रमहरूलाई चाहिँ निरन्तर दिन खोजेका हो। अनि अहिले यो बन्दबन्दीको अवस्थामा केही गुणगानका कुराहरू गरेर केही नयाँ कुरा सिकौँ, यो समयलाई खेर नफालौँ भनेर हो। त्यही भएर त्यही हिसाबले अनि अरू विभिन्न कार्यक्रमले गर्दाखेरि हामीले अलिकति प्रायोरिटी 2 मा परे जस्तो पनि देखिन्छ। किनभने यो शनिबारतिर गरे भए हुन्छ, शनिबार नगरेको पनि होइन, पहिला शनिबार गर्दाखेरि पनि उपस्थिति त खासै बढेन भने पनि शनिबार अथवा समय नमिलेर हो के हो, यसलाई चाहिँ अलिकति हामी फेरि यसो हामी सबैले आफ्नो आफ्नो नेटवर्कबाटै आफ्नो साथीहरूलाई युवा भाइ बहिनीहरू आफ्नो साथीहरूलाई यस्तो भएको थियो किन नआएको भन्ने कुराहरू अनि उहाँहरूको जुन रिजनहरू के छ, अब त्यसमा हामीले के गर्दाखेरि चाहिँ उहाँहरूलाई अलिकति बढी सुविधा हुन्छ, बढी समय अनुकूल हुन्छ, अथवा विषयको छनौटमा पनि यो के अरे हाम्रो आज उपस्थित भएको भाइ बहिनीहरूले चाहिँ हामीलाई यो विषयमा चाहिँ अलिकति राखिदियो भने हामीलाई अझै फाइदा हुन्थ्यो। अब करियर काउन्सिलिङ लगायत अब अस्ति हामीले सिभीको गरे, लिडरसिपको गरे इत्यादि हामीले गर्दै जाँदाखेरि आज यो विषयमा हाम्रो अलिक चासो रहेको अथवा कुनै अनि एकदम मोनोटोन हिसाबले एउटा डेलिब्रेसन मात्रै नभएर तपाईँहरू पनि एक्टिभ पार्टिसिपेसन अथवा भाग लिन मिल्ने खालको कार्यक्रमहरू गर्न पर्ने हो कि जसमा तपाईँहरूको आफ्नो स्किलहरू देखाउने, डान्स, कविता, वाट एभर स्किल यु मे पोजेस, त्यो सेयर गर्ने प्लेटफर्म बनाउने हो कि के कसरी हुन्छ। अनि अब यसलाई अलिकता वाइडर उसमा पनि लाने हो कि मैले पेलुस सङ्घको युवाहरूलाई यसो इन्करेज गरेँ तर उनीहरूले खासै इन्ट्रेस्ट देखाएन। अब अरू तमु समाजका अध्यक्षहरूसँग कुरा गरेर हाम्रो अरू तमु समाजका युवाहरूलाई पनि बटुल्ने कसरी अलिकति यसलाई अलिकति मोर इन्ट्रेस्टिङ, मोर एजुकेसनल अनि मोर के भन्छ अलिकति बढी सहभागिता बढाएर अझै बढी उस हुने खालके के भन्छ युजफुल इन्फर्मेसनहरू चाहिँ सेयर गर्न सक्यो भने नलेज भन्ने कुरा जति सेयर गर्यो त्यति बढ्ने हो बोथ वेज गर्दाखेरि
इट्स नट ओन्ली हामीले मात्रै होइन, भाइ बहिनीहरूले नै आफ्नो उसहरू देखाउन सक्नुहुन्छ। प्रेजेन्ट गर्छु म भने कोही भोलिन्टियर हुनुहुन्छ भने त्यो पनि तपाईँहरूले राख्नु होला। म यो विषयमा केही प्रेजेन्टेसन दिन्छु अथवा म आई वान्ट टु टक अबाउट माई सब्जेक्ट एबिसी सब्जेक्ट फर 20-40 मिनट्स भन्छ, त्यो हिसाबले नै हामी गर्ने छौँ। तर के हो इन्करेज गर्नु पर्यो हाम्रो के अरे हाम्रो सबै नानीहरूलाई। अनि अब आउने शनिबारतिर भयो भने मैले एउटा समाजकै पनि जुम मिटिङ, सेकेन्ड जुम मिटिङ, झन्डै पहिलो जुम मिटिङ राखेको हाम्रो 2 महिना जस्तो पनि भइसक्यो। समाजकै जुम मिटिङ पनि राख्ने मेरो योजना रहेको छ। त्यतिखेर म प्यारेन्टहरूसँग पनि म एकचोटि कुरा गर्छु उपस्थित हुने लागि भन्दै आजको कार्यक्रमको लागि आफ्नो यो तयारी गरिदिनु भएकोमा अनि आफ्नो अनुभव, आफूले जानेको सिकेको अनुभव र अहिलेको हाम्रो विशेष गरी युवा भाइ बहिनीहरूलाई इस जङ्गल आउट देयर, वन्स यु फिनिस योर एजुकेसन, त्यहाँबाट निस्किने अब त सक्यो, अब त भन्दाखेरि देयर इज न्यू स्टार्ट, इट्स जङ्गल देयर, यु हेभ टु नेभिगेट थ्रु द्याट जङ्गल, यु हेभ टु फाइन्ड युर पाथ, युर रुट, अनि यु हेभ टु बी प्रिपेयर्ड। आफ्नो कामको लागि कसरी प्रिपेरेसन गर्ने, त्यही क्रममा अस्ति हामीले सिभी भनेको एउटा स्टेप हो। र करियर काउन्सिलिङ चाहिँ जस्तै अब वाट इज युर आफूले गर्न चाहेको, आफूसँग भएको पोजेसन भएको स्किल र आफूले चुज गरेको करियरमा म्याचिङ हुन्छ कि हुँदैन, इत्यादि सबै कुरा के उहाँले आफ्नो एउटा करियर अब उहाँहरूको लामो समयसम्म विभिन्न कार्यालयबाट काम गर्दा विभिन्न अनुभवबाट अहिलेसम्म यहाँसम्म आइपुग्नु भएको हाम्रो रुम भाइले जुन हाम्रो भाइ बहिनीहरूसँग सेयर गर्न जाने हुन्छ त्यसको लागि म धेरै धेरै धन्यवाद भन्दै without further ado, I'd like Rum Bhai to present his presentation for the day. Thank you very much, Rum Bhai, and for your सहजकर्ता गरिदिनु भएको विवेक भाइलाई पनि धन्यवाद। आदरणीय दाइ, धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ। अब आफ्नो प्रस्तुति, आफ्नो मल्टी ट्यालेन्ट हुन्छ रुमलो, हामी उहाँको बारेमा जति बखान गरे पनि पुग्नै हुन्छ। तैपनि छोटो उहाँको परिचय सहितको आफ्नो प्रस्तुति राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। हस्, थ्याङ्क यू श्रीदाई एन्ड थ्याङ्क यू विवेक मल्ल लगायत सबै हाम्रो आदरणीय गण्यमान्य व्यक्तिहरू हुनुहुन्छ, गण्यमान्य व्यक्तिहरू खोबहादुर बाज्यो, त्यसपछि हाम्रो महासचिव ज्यू रमन दाई लगायत सबैजनालाई मेरो नमस्कार। अब भनिरहनु पर्दाखेरि चाहिँ मेरो परिचय लगभग सबैलाई थाहा भएकै हो। मेरो तैपनि अब एकदम सर्टमा, मेरो जन्म चाहिँ म स्याङ्जा जिल्ला मनकामना, तत्कालीन मनकामना गाविस वडा नम्बर 3 पर्छ, टोड्के मुलाबारी गाउँ भन्छ। नाउँको गाउँ भन्दा नि लाज लाग्छ, टोड्के भन्ने गाउँमा हो। अनि त्यसपछि मैले एसएलसी चाहिँ 1995 मा मैले कुसुम भन्ज्याङबाट जीवन ज्योति मायाबाट, त्यसको म 4th ब्याच हो। त्यहाँ सेकेन्डरी स्कुल भर्खर सुरु भएको थियो, त्यसको 4th ब्याच हो। म चाहिँ त्यहाँबाट एसएलसी पास गरेर म चाहिँ त्यसपछि काठमाडौँ आएर सरस्वती क्याम्पसबाट मैले आइकम 1996 to 1998 गरेँ। 98 बाट आइकम पास आउट भएपछि मैले ब्याचलर त्यहीँ नै जोइन गरेँ। अनि इन बिट्विन मैले त्यसपछि प्राइभेट सेक्टर यता सानोतिनो जबहरू गर्दै गर्दै आफ्नो जिलोतिलो गर्दै बसेको थिएँ। त्यसपछि 1990 to 2001 सम्म मैले ब्याचलर पढेँ त्यहाँ। त्यसपछि त्यो कम्प्लिट भएपछि मैले 2001 देखि मैले युएनडिपी बाट सञ्चालित एउटा प्रोजेक्ट थियो टुरिज्म सम्बन्धी। त्यस मेरो अफिस चाहिँ त्यो बेलामा चाहिँ नेपाल पर्यटन बोर्डमा, त्यहाँ मैले अराउन्ड 5 इयर्स त्यहाँ एडमिन सेक्टरमा काम गरेँ। त्यसको लगत्तै मैले मास्टर्स पनि जोइन गरेँ। मास्टर्स चाहिँ मेरो शङ्करदेव क्याम्पस मास्टर अफ बिजनेस स्टडिजमा चाहिँ शङ्करदेवबाट गरेँ हो। मैले त्यसपछि युएनडिपीमा 2001 to 2006-07 को सुरुसम्म मैले त्यहाँ गरेँ। त्यसपछि म त्यहाँबाट चाहिँ अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन आइएलओको एउटा प्रोजेक्ट थियो बोनेट लेबर सम्बन्धी, तर बेस चाहिँ नेपालगञ्ज जानुपर्ने। तैपनि एप्लाई गरेँ, सर्टलिस्ट भएँ र नेपालगञ्ज गयो। 2007 देखि 2009 को इनसम्म म नेपालगञ्जमा बसेँ। त्यसपछि ब्याक टु काठमाडौँ आएँ। त्यसपछि त्यहाँ आएपछि प्रोजेक्ट सकियो अनि जबलेस भइयो। फेरि त्यहाँबाट मैले इन बिट्विन चाहिँ मैले अर्को युएन एजेन्सीमा एप्लाई गरेको थिएँ, फुड एन्ड एग्रिकल्चर एजेन्सी भन्छ, एफएओ भन्छ। अनि त्यहाँ मैले अर्को 2011 मा फेरि अर्को 1 इयर जति काम गर्ने मौका पाएँ। इन बिट्विन फेरि आइएलओले भ्याकेन्सी गरेपछि म फेरि सर्टलिस्ट भएर ब्याक टु आइएलओ। अहिले त्यसपछि कन्टिन्यू छ। अब त्यसपछि अब नियमित रूपमा नै अन्तर्राष्ट्रिय सङ्गठनमा काम गरिरहेको छु र अब मेबी योभन्दा राम्रो अपर्च्युनिटी पाइयो भने जाने हो र अब त्यो नै यही नै अब कन्टिन्यू भइरहेछ भनौँ न। यो चाहिँ र अर्को कुरा मेरो सेक्टर चाहिँ यो डेभलपमेन्ट सेक्टरमा के हुन्छ भन्दाखेरि दुईटा पार्टो हुन्छ, एउटा प्रोग्राम र अपरेसन भन्ने हुन्छ।
प्रोग्रामको पाटोमा काम गर्नेहरूको छुट्टै हुनुहुन्छ अनि अपरेसनमा काम गर्ने छुट्टै हुन्छ। म चाहिँ अपरेसनपट्टि हो, त्यही भएर यो चाहिँ अलिकति दुःख पनि लाग्छ। अपरेसनपट्टि अलिक ग्रो हुन अलिक टाइम लाग्छ र त्यसको चाहिँ अपर्च्युनिटी अलिक कम हुन्छ अपरेसनपट्टि चाहिँ, अनि प्रोग्रामपट्टि चाहिँ अलिक फास्ट ग्रो हुने चान्स हुन्छ डेभलपमेन्ट सेक्टरमा। यति भन्दै अब मैले यो पावर पोइन्ट बनाएको छु है। यो मैले खासमा म करियर काउन्सिलिङको मान्छे होइन। यो करियर काउन्सिलिङ भने के हुन्छ भन्दाखेरि चाहिँ स्कुलिङ लेभलमा अथवा तपाईँको 9, 10 अथवा 11, 12 पढ्ने बेलामा चाहिँ यो हामी त सरकारी स्कुल पढाएँ, म त सरकारी स्कुल पढाएँ, हाम्रोमा त त्यो चलन थिएन। युजुअली वेस्टर्न कल्चर र तपाईँको इन्टरनेसनल फेनोमेना हेर्ने हो भने तपाईँको यो करियर काउन्सिलिङ भनेर स्कुल लेभलमा 9, 10 त्यसपछि 11, 12 यो लेभलमा यो पढ्ने बेलामा चाहिँ यो करियर काउन्सिलिङको चाहिँ बच्चाहरूले काउन्सिलिङ गरिन्छ, जसले चाहिँ उसको करियर कतापट्टि जाने र त्यसपछि त्यो अनुसारको स्टडी गर्ने, कुन सब्जेक्ट चुज गर्ने भन्ने कुरा त्यहाँबाट रिफ्लेक्ट गर्छ। तर हाम्रोमा चाहिँ अब भाइ बहिनीहरू चाहिँ अलिकति सबै ब्याचलर मास्टर्स पढिसकेका हुनाले मैले यसलाई अलिकति योभन्दा त्यो बच्चाहरूले गर्ने भन्दा अलिकति माथिपट्टि लगेर यसलाई मैले दुईवटा पार्टमा लगाएको छु। एउटा चाहिँ अलिकति थ्योरिटिकल पार्ट छ, त्यसपछि पछाडि चाहिँ मैले नेसनल पर्सपेक्टिभ राखेर हाम्रो नेपालमा करियर बनाउन चाहनेहरूले चाहिँ कुन सेक्टरमा जाँदा हुन्छ भन्ने तरिकाले मैले त्यसरी छुट्याएको छु। अब यसमा के हुन्छ भन्दाखेरि करियर काउन्सिलिङ भने फेरि यो हाम्रो दुईटा हुन्छ। फेरि अब मेरो त म त पसल गर्न चाहन्छु, यो त किन चाहियो भने अफकोर्स तपाईँको पसल गर्ने भनेको इन्टरप्रेनरसिप भयो, त्यतापट्टिको पाटोलाई पनि अलिअलि छुँदै यो चाहिँ स्पेसली जागिरै खाने अथवा जागिरमै करियर बनाउने भन्नेको लागि चाहिँ यो मैले तयारी गरे हो। अब यसमा इन्ट्रोडक्सन भनौँ फर्स्टमा, यो करियर काउन्सिलिङ भनेको दुईटा वर्ड भयो, एउटा करियर एन्ड काउन्सिलिङ। वाट इज करियर? करियर भने चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ सिम्पली भन्दाखेरि मैले जुन जब गरिरहेको छु त्यसमा नै मैले आफूलाई इन्हेन्स गर्दै गर्दै माथि लाने होइन, त्यो चाहिँ करियर हो। जस्तो अब करियर भनेको सिम्पली एकै ठाउँमा बसिरहने होइन कि, जस्तो अब त्यो पोजिसनबाट माथि जाने, जस्तो तपाईँको के हुन्छ सेमी स्किलबाट स्किलमा जाने, सेमी प्रोफेसनल जाने होइन, त्यो भनेको करियर हो। जस्तो माथि अपग्रेड हुने जाने त्यो चाहिँ करियर भन्छ। त्यसपछि करियर काउन्सिलिङ भने चाहिँ के हो भन्दाखेरि करियर काउन्सिलिङ इज नोन एज अ करियर गाइडेन्स इज डिजाइन टु हेल्प चुजिङ। यो काउन्सिलिङ भनेको तपाईँको चाहिँ अब मैले जब केमा गर्ने अथवा म केमा अगाडि बढ्ने, कुन सब्जेक्ट लिएर अगाडि पढ्ने अथवा कुन विषयमा अथवा जब गर्दा मलाई सुइटेबल हुन्छ भनेर त्यो जुन पाटो देखाउने, त्यो जुन गाइडेन्स गर्ने हुन्छ द्याट्स कल्ड करियर काउन्सिलिङ। त्यहाँ हामीले लेखेको छ इज डिजाइन टु हेल्प विथ चुजिङ, चेन्जिङ ओर लिभिङ अ करियर एन्ड एज एभाइलेबल एट एनी स्टेज इन लाइफ। भनेको तपाईँको लाइफको कुनै पनि स्टेजमा आफ्नो करियरलाई चाहिँ आफूलाई चाहिँ कुन चाहिँ मोडमा फिट गराउने, त्यसलाई भन्छ करियर काउन्सिलिङ। त्यसपछि वाट इज करियर, अघि म माथि भने जस्तो इन्ट्रोडक्सन, त्यसैलाई अलिकति मोडिफाई गरेर तलबाट अलिकति अर्को रूपमा पनि भनिन्छ। काउन्सिलिङ इज द मिन्स बाई विच वन पर्सन हेल्प्स एन्डर पर्सन। तपाईँको के हो भन्दाखेरि चाहिँ अफकोर्स काउन्सिलिङ भनेको एउटा मान्छेले अर्को थर्ड पर्सनलाई तपाईँको सिकाउने हो, तिमी चाहिँ योमा फिट हुन्छ यस्तो गर, अथवा यो राम्रो, यो तिम्रो लागि राम्रो हुन्छ भने गाइडेन्स गर्नु पनि करियर काउन्सिलिङ हो। त्यस्तै अर्को करियर काउन्सिलिङ इज अ प्रोसेस द्याट विल हेल्प टु नो and understand ourselves and world of work in order to make career, educational and any life decision। भनेको तपाईँको नट ओन्ली करियर, तपाईँको एजुकेसनल लाइफ, तपाईँ त्यसपछि त तपाईँको लाइफमा गर्नुपर्ने डिसिजनहरू हुन्छ नि, त्यो जस्तो अब कहिलेकाहीँ तपाईँको सानो डिसिजनले पनि तपाईँको ठुलो इम्प्याक्ट पार्न सक्छ। कहिलेकाहीँ सानो डिसिजनले तपाईँको एकदमै हुन्छ नि एचिभमेन्ट गर्न सकिन्छ, अथवा कहिलेकाहीँ रङ डिसिजन भयो भने त्यसले नराम्रो पनि गर्न सक्छ। यस्तो कुराहरूलाई पनि तपाईँको काउन्सिलिङले चाहिँ एकदम हेल्प गर्दछ। इट्स अ ग्लोबल एप्रोच टु individuals under all aspect of their personal, professional and social life। यो चाहिँ तपाईँको विश्वव्यापी एउटा एप्रोच नै हो कि काउन्सिलिङ गर्नुपर्छ। जसले चाहिँ तपाईँको आफ्नो व्यक्तिगत कुराहरूदेखि लिएर तपाईँको आफ्नो पर्सनल विचारहरूदेखि लिएर तपाईँको आफ्नो प्रोफेसनल लाइफमा पनि यसले चाहिँ, आफ्नो सोसल लाइफ भनेको तपाईँको छिमेकी जुन हामी समाजमा बस्ने प्राणी भए हुनाले सामाजिक लाइफसम्म पनि यसले चाहिँ असर गर्दछ। काउन्सिलिङ इज अ मेथड अफ आइडेन्टिफाइङ प्र्याक्टिकल सोल्युसन टु, यो भनेको काउन्सिलिङ तपाईँको चाहिँ अब कुनै पनि प्रब्लम सल्भिङ पनि टुल पनि भनिन्छ यसले करियर काउन्सिलिङलाई। अब यसको महत्त्व किन छ त, इम्पोर्टेन्स अफ करियर काउन्सिलिङ किन इम्पोर्टेन्ट छ भन्ने कुरा आयो। टु सर्भाइभ इन दिस कम्पिटिटिभ इन्भाइरोमेन्ट इन द वर्ल्ड, अहिलेको तपाईँको यो एकदमै अहिलेको वर्ल्ड भनेको एकदमै कम्पिटिटिभ, एकदमै प्रतिस्पर्धात्मक युग हो। अब तपाईँले अब हामी सबैले थाहा भएको कुरा हो, यहाँ अब एकदमै जब पाउन एकदम गाह्रो छ। यस्तो कम्पिटिटिभ जमानामा तपाईँको चाहिँ कुनै पनि सेकेन्ड अथवा थर्ड पर्सनले तपाईँलाई सिकाएन भने, अथवा आफ्नै ठिक छ कसैको घरमा अब
ठुलो मान्छे अब बाउ अब ठुलै पोजिसनमा जागिर खान्छ अथवा तपाईँको छिमेकी अथवा कोही आफन्त राम्रो पोजिसनमा जागिर खान्छ भने उसले त अफकोर्स सिकाउन सक्छ, सबैकोमा त्यो नहुन सक्छ। त्यसपछि उसलाई सिकाउनको लागि पनि तपाईँको चाहिँ द्याट्स त्यो करियर काउन्सिल एकदमै हेल्प गर्छ कि। जस्तो यो भने मतलब तपाईँको चाहिँ अब यसरी आएर क्लास लिनुपर्छ, यसरी आएर प्रेजेन्टेसन लिनुपर्छ भन्ने भएन कि तपाईँको घरमा आफ्नै दाजुभाइ अथवा बुवा आमाले अथवा त्यस्तै छिमेकीहरूले अथवा आफन्तहरूले यसरी गाइडेन्स गरिदिन्छ होइन। अनि त्यही भएर तपाईँको चाहिँ अहिलेको यो कम्पिटिटिभ जमानामा तपाईँलाई एडजस्ट गर्नको लागि पनि यो एकदम महत्त्वपूर्ण छ करियर काउन्सिलिङ। टु हेल्प टु आइडेन्टिफाई द स्ट्रेन्थ अफ। अर्को कुरा के हो भन्दाखेरि यसको चाहिँ करियर काउन्सिलिङको महत्त्व भनेको सबभन्दा मान्छेमा आफ्नो विकनेस र स्ट्रेन्थ हुन्छ। यसलाई मैले अलिक पछाडिपट्टि अलिकति फोर्स गरेर भनेको छु, अलिकति पछाडिपट्टि अलिकति डिटेलमा गरेको छु। तपाईँको हरेक मान्छेको तपाईँको स्ट्रेन्थ आफ्नो बलियो आफूमा के छ त गुणहरू क्वालिटी के छ र त्यसको बराबर तपाईँको विकनेसेस पनि हुन्छ कि। अनि करियर काउन्सिलले तपाईँको चाहिँ त्यो स्ट्रेन्थको पार्ट र विकनेसको पार्टले तपाईँको छुट्याउनको लागि एकदम हेल्प गर्दछ। एन्ड गोल सेटिङ फर बेटर रिजल्ट भनेको तपाईँको चाहिँ अब मैले करियर बनाएँ भने मेरो करियर चाहिँ कहाँसम्म मैले एचिभ गर्न सक्छु भन्ने कुरा तपाईँले गोल सेट गर्न पनि यसले चाहिँ मद्दत पुर्याउँदछ। त्यस्तै आइडेन्टिफाइङ चोइस इन करियर एकर्डिङ टु एन इन्डिभिजुअल इन्ट्रेस्ट भने अब मैले करियर कुन चाहिँ सेक्टरमा बनाउने आफ्नो इन्ट्रेस्टको कुरो हुन्छ होइन। त्यो इन्ट्रेस्टलाई तपाईँको फुलफिल गर्नलाई पनि यसले चाहिँ ठुलो हेल्प गर्दछ करियर काउन्सिलिङले। अब कम्पोनेन्ट इन करियर काउन्सिलिङमा तपाईँको चाहिँ 3टा कुराहरू जोडिएको हुन्छ। फर्स्टमा आउँछ करियर प्लानिङ, त्यसपछि करियर डेभलपमेन्ट र अर्को छ करियर म्यानेजमेन्ट। यो 3टा कुरा फुलफिल भएपछि त्यसपछि करियर काउन्सिलर चाहिँ तपाईँको चाहिँ सफल भएको मानिन्छ। यो अथवा यो 3टा कुराहरू मिलेर तपाईँको करियर काउन्सिलिङ हुन्छ र जसले चाहिँ हामीलाई चाहिँ सफल अथवा आफूलाई चाहिँ राइट डिरेक्सनमा चाहिँ गाइड गर्छ भन्ने कुरा हो। अब मलाई यसको इन्डिभिजुअली म यहाँ भन्न चाहेँ वाट इज करियर प्लानिङ। करियर प्लानिङ भनेको के हो भन्दाखेरि करियर प्लानिङ क्यान बी डिफाइन्ड एज अ सिस्टमेटिक प्रोसेस बाई विच अन डिसाइड इज हिज और हर करियर गोल्स एन्ड द पाथ टु रिच दिज गोल्स भनेको तपाईँको करियर प्लानिङ भनेको फर्स्टमा आफूले प्लानिङ गर्नु पर्यो कि कुन चाहिँ सेक्टरमा गएँ भने मलाई एकदम फिट हुन्छ। त्यसपछि त्यो बाटोको तपाईँको चाहिँ पाथ बनाउनु पर्यो होइन। त्यसको लागि यसले चाहिँ तपाईँको चाहिँ जुन हामीले इन्टरनल प्लानिङ गर्छ त्यसलाई भन्छ करियर प्लानिङ। त्यो भनेको नै आफूको चाहिँ करियर प्लानिङ हो। अनि करियर प्लानिङ इज द प्रोसेस अफ इन्हेन्सिङ एन्ड इम्प्लोइज फ्युचर भ्यालु भनेको तपाईँको चाहिँ करियर प्लानिङ बेटर भयो भने तपाईँको चाहिँ आफ्नो फ्युचर भ्यालु भनेको तपाईँ कुनै पनि इम्प्लोइ अथवा भोलि पर्सि मैले अथवा यो एज अ लेमनको हिसाबले नयाँ मान्छेको हिसाबले सोद्धाखेरि चाहिँ भोलि पर्सि मैले जब पाइसकेँ भने मेरो फ्युचर भ्यालु सेक्योर गर्छ भन्ने हिसाबले बुझ्नु पर्यो, त्यो अनुसारले प्लानिङ गर्नु पर्यो। यो सबैलाई भन्छ करियर प्लानिङ। करियर प्लान इज एन इन्डिभिजुअल चोइस अफ अकुपेसन अर्गनाइजेसन और करियर पाथ भनेको करियर प्लानिङ के भन्छ मान्छेको आफ्नो इन्डिभिजुअल चोइस व्यक्तिगत चोइसको कुरा भयो। तपाईँको आफ्नो अकुपेसन मेरो व्यावसायिक हिसाबले म केमा आबद्ध हुन्छु अथवा केमा आफूलाई आबद्ध गराउन चाहन्छु अथवा एउटा संस्थागत हिसाबले उसको इम्प्लोइको बारेमा पनि सोच्छ कि। जस्तो के भन्छ तपाईँको अफिसमा भइसकेको कुरामा यो चाहिँ नट ओन्ली फर नयाँको लागि मात्र नभए पनि अलरेडी तपाईँको संस्थागत हिसाबमा भइसक्यो एउटा संस्थाले उसको इम्प्लोइहरूलाई गर्ने बिहेभियर नै यो तपाईँको करियर प्लानिङ पर्छ। जस्तो के हुन्छ अफिसले गरेको करियर प्लानिङमा चाहिँ उनीहरूलाई इम्प्लोइहरूलाई ट्रेन गर्ने होइन। त्यसपछि अब उसको लागि पनि अहिले ऊभन्दा जुन लेभलमा काम गर्छ त्योभन्दा अप्पर लेभलमा लानको लागि चाहिँ अफकोर्स उसले चाहिँ इन्हेन्स गर्ने गर्दछ, जसको लागि चाहिँ उसको इम्प्लोइको करियर पाथमा हेल्प गर्दछ। त्यो पनि तपाईँको करियर प्लानिङभित्र पर्दछ। अर्को कुरा आयो करियर डेभलपमेन्ट। Career development is a formal approach used by organizations to ensure that people with proper qualification and experience are available when needed भनेको यो चाहिँ तपाईको करियर आयो प्लानिङ पछि अब डेभलपमेन्ट करियर डेभलपमेन्ट भयो। यो भनेको तपाईको एज इन्डिभिजुअल हिसाबले पनि भयो अथवा संस्थागत हिसाबले चाहिँ तपाईको आफ्नो अफिसमा आफ्नो संस्थामा काम गर्ने इम्प्लोइहरूको तपाईको चाहिँ उसको क्वालिफिकेसन अनुसारको तपाईको क्वालिफिकेसन तपाईको योग्यता त्यसपछि उसको चाहिँ अनुभवको आधारमा तपाईँको चाहिँ उसले उसको करियरमा डेभलप गराउनको लागि चाहिँ उसले फुलफिल गराउने जुन गोलहरू लिएको हुन्छ द्याट इज कल्ड करियर डेभलपमेन्ट। त्यस्तै अर्को भर्सन छ करियर डेभलपमेन्ट कन्सिस्ट पर्सनल इम्प्रुभमेन्ट अन्डरटेकन बाई द इन्डिभिजुअल इम्प्लोइ थ्रु द ट्रेनिङ। अघि मैले भने जस्तै तपाईँको चाहिँ करियर डेभलपमेन्ट गर्नको लागि अब
एज अ इन्डिभिजुअल म आफैले पनि लिन सक्ने भएँ। जस्तो मैले चाहिँ कुनै मानौ म एकाउन्ट सेक्सनमा काम गर्छु भने मैले त्यसलाई इन्हेन्स गर्नलाई मैले पर्सनली पनि तपाईँको त्यस्तो ट्रेनिङहरू लिन सक्ने भएँ, अथवा तपाईँको चाहिँ अझ इ लर्निङ कोर्सहरू गर्न सक्ने भए। त्यस्तै संस्थागत हिसाबले संस्थाले पनि तपाईँको उसको इम्प्लोइहरूलाई तपाईँको बेटर रिजल्ट एचिभ गर्नको लागि चाहिँ त्यसरी चाहिँ उसको ट्रेनिङहरूको व्यवस्था गर्न सक्ने भयो। यसमा केही बिचमा केही छ भने साथीहरूले क्वेसन पनि गर्न सक्नुहुन्छ है, अथवा पछि लास्टमा नै हुन्छ यसमा बिचमा केही बुझेन भने पनि सोध्न सक्नुहुन्छ। र अर्को कुरा मैले भने मैले भनिरहेका कुराहरू मात्रै फाइनल भन्ने चाहिँ होइन, किन भन्दाखेरि यो करियर काउन्सिलिङ इज एकदम भेग हुन्छ नि सब्जेक्टको। त्यसो यो चाहिँ मैले भनेको प्लस यसमा अरू धेरै कुराहरू पनि जोडिन सक्छ। त्यही भएर मैले भनेको यो मात्रै फाइनल हो भन्ने चाहिँ हुँदैन यसमा है। अब यसमा प्रोसेस अफ करियर डेभलपमेन्ट, करियर डेभलपमेन्टको प्रोसेस के हो त? फर्स्टमा आयो सेल्फ एसेसमेन्ट भनेको म आफैले एसेस गर्नु पर्यो कि जस्तो ममा के छ भन्ने कुरा हो। सेल्फ एसेसमेन्ट भित्रबाट इन्ट्रेस्ट, फर्स्ट कुरा त आफूले इन्ट्रेस्ट हुन्छ। जस्तो म मानौ हामीले अहिले एकदम हाम्रो गुरुङ समाजमा चाहिँ एकदमै कुरा चलिरहेको जल्दो बल्दो इस्यु हो तपाईँको चाहिँ सरकारी सिभिल सर्भिस आउनु पर्यो, लोकसेवामा आउनु पर्यो भन्ने कुरा हो। त्यो चाहिँ हामीले भनेर मात्रै हुँदैन कि हाम्रो बच्चाहरू अथवा एज अ इन्डिभिजुअल ऊ आफै पनि इन्ट्रेस्ट हुनु पर्यो। फर्स्ट इन्ट्रेस्ट हामीले तपाईँको चाहिँ हामीले अब हिन्दी मुभी 3 इडियट्स भन्ने मुभी हेऱ्यौँ भने त्यहाँ के देखाउँछ, एकदम राइट कुरा त्यसले देखाउँछ कि इन्ट्रेस्ट फर्स्टमा सेल्फ इन्ट्रेस्ट हुनु पर्यो कि सबैसम्म इन्ट्रेस्ट हुँदैन तबसम्म हामीले जति नै गरे पनि फ्यामिलीले अथवा तपाईँको सोसाइटीले अथवा तपाईँको आफन्त जति नै गरे पनि त्यो हुँदैन। फर्स्ट इन्ट्रेस्ट, त्यसपछि स्किल्स। जस्तो मानौ मैले एकाउन्टमा काम गर्छु, मलाई एकाउन्टमा काम गर्ने इन्ट्रेस्ट छ, अफकोर्स मलाई इन्ट्रेस्ट छ। त्यसपछि स्किल मसँग स्किल हुनु पर्यो, एकाउन्टिङको ट्रेनिङ ल्या हुनु पर्यो। इन्ट्रेस्ट, स्किल, त्यसपछि चाहिँ पर्सनालिटी, अफकोर्स पर्सनालिटी हुनु पर्यो। त्यो भनेको दुईवटा कुरा हुन्छ। पर्सनालिटी भनेको एउटा चाहिँ इनर पर्सनालिटी पनि हुन्छ, अर्को चाहिँ तपाईँको चाहिँ अलि देखाउने हुन्छ नि तपाईँको चाहिँ एकाउन्ट सेक्सनमा काम गर्ने मान्छे त्यो अनुसारको चाहिँ पर्सनालिटी सो अफ गर्न सक्नु पर्यो। मानौ अब हामी चाहिँ अब म जुन लेभलको संस्थामा काम गर्छु त्यो लेभलको संस्थाको चाहिँ अब एटलिस्ट सर्ट प्यान्ट लगाएर आएको अथवा हुन्छ नि त्यस्तो खालको चाहिँ अब टाई सुट लगाएर आउने हो कि नर्मल के अरे आउटफिट आउने हो कि यस्तो कुराहरू चाहिँ त्यसले डिफाइन गर्छ। त्यसपछि भ्यालुज भनेको आफ्नो मेरो भ्यालु के हो त? मानौ म अहिले फाइनान्स सेक्सनमा काम गर्छु र म चाहिँ सिनियर फाइनान्स एसोसिएट मेरो पोजिसन हो भने मैले त्यो मेरो भ्यालु हो भन्ने मैले बुझ्नु पर्यो क्या। जस्तो बिगिनरले चाहिँ मानौ उसले एकाउन्ट असिस्टेन्टमा अथवा तपाईँको अफिस एसिस्टेन्टमा जब एप्लाई गर्छ भने मेरो भ्यालु इनिसियल भ्यालु यो हो है भनेर उसले चाहिँ बुझ्नु जरुरी छ क्या। यिनी चारवटा कुरा सेल्फ एसेसमेन्टमा पर्यो। त्यसपछि इन्डस्ट्री रिसर्च, यो भनेको तपाईँको चाहिँ नट ओन्ली इन्डस्ट्री रिसर्च, तपाईँको यसमा चाहिँ तपाईँको जब रिसर्च भन्दा नि हुन्छ। त्यति माथिको सेल्फ एसेसमेन्ट भइसकेपछि एज अ तपाईँको जब सिकरले अब रिसर्च गर्नु पर्यो कुन चाहिँमा चाहिँ म आफूलाई फिट हुन्छु भन्ने कुरा। जस्तो मानौ अब मिडिया सेक्टर होला, तपाईँ कर्पोरेट सेक्टर होला, गभर्मेन्ट सेक्टर होला, डेभलपमेन्ट सेक्टर होला, त्यो चाहिँ रिसर्चको कुरा आयो। अनि फोकस र प्रिपरेसन, रिसर्च गरिसकेपछि अब फोकस हुनु पर्यो। अब मानौ मैले अब एकाउन्टमा काम गर्न चाहेको छु, अब एकाउन्टको सबै कुरा मिट हुँदै हुँदै आयो, अब सर्टेन पोजिसन पनि त्यहाँ मैले देखेँ। अब त्यसको लागि म तयारी गर्नु पर्यो होइन, म पहिले फोकस्ड हुनु पर्यो, त्यसपछि तयारीहरू गर्नु पर्यो। त्यसपछि जब सर्च गर्ने, अहिले माथि चाहिँ इन्डस्ट्री रिसर्च भयो, त्यसपछि तलबाट अब जब सर्च। त्यही जस्तै चारवटा कुरामा चारवटा कुरा आफू सेल्फ एसेसमेन्ट भइसकेपछि, इन्डस्ट्री रिसर्च भइसकेपछि फोकस एन्ड प्रिपरेसन, त्यसपछि जब सर्च। अब जब सर्च त्यसपछि अब चाहिँ अघि मैले भने जस्तो माथि जब सर्च भनिसकेँ, त्यस्तै त्यसलाई पनि फेरि तल आएर तपाईँको फेरि अर्को पनि खोज्न सकिन्छ। जस्तो अब तपाईँको त्यहाँ आएर पनि अब अरू सर्चहरू गर्न सकिन्छ। किनभने हामीले चाहिँ के हुन्छ जब सिकरहरूले चाहिँ एउटामा मात्रै एउटा जब भ्याकेन्सी देखेँ त्यसपछि चाहिँ म यसमा फिट हुन्छ भने एउटा मात्रै एप्लाई गर्ने होइन कि। त्यसको लागि तपाईँले चाहिँ सिरिज अफ पोजिसनमा एप्लाई गर्नुपर्छ। मेरो भन्नुहुन्छ भने मैले आजभन्दा अहिले त म यतापट्टि अलिकति कन्टिन्यू जस्तै पोजिसनमा रेगुलर पोजिसनमा आइसकेको छु। त्योभन्दा पहिला हुँदाखेरि जुन बेला मेरो चाहिँ सर्ट टर्म नेचरको जब हुन्थ्यो त्यो बेलामा चाहिँ मैले हरेक महिना 4 पल्ट मैले एप्लाई गरिरहेको हुन्थेँ। त्यो हिसाबले वर्षको मैले कम्तीमा पनि 40 पल्ट जब म एप्लाई गरिरहेको हुन्थेँ कि। त्यसरी गर्नुपर्छ कि। अनि त्यो भनेको तपाईँको जब त खोजिरहनु पर्छ होइन। हुन त कि त अब गभर्मेन्ट सेक्टरमा भयो भने फरक कुरा, लङ टर्म जबमा भयो भने त्यही पनि अब सबैको त्यो हुन्छ भन्ने होइन होइन। तपाईँको सर्ट टर्म जब जसले गर्नुहुन्छ अथवा तपाईँको चाहिँ जब न्यू जब सिकरहरू छ भने उनीहरूले चाहिँ तपाईँको जब सर्च मैले गरिरहनु पर्छ। यो भने तपाईँको किन त्यहाँ जब सर्च राख्यो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ धेरै एउटा मात्रै एप्लाई गर्ने होइन कि त्यो नम्बर अफ आफूलाई मिल्ने पोजिसनहरू हुन्छ त्यसमा चाहिँ तपाईँको चाहिँ आफूले ट्याली गर्ने हो।
त्यसपछि आएर करियर म्यानेजमेन्ट, यो सबै आएपछि तपाईको करियर म्यानेजमेन्टको कुरा पनि त्यसमा जोडिएको हुन्छ। अघि त्यही भनिएका कुराहरूलाई तपाईको चाहिँ अब करियर डेभलपमेन्टका बेरियरहरू पनि हुन्छन्। के हो त बेरियर भने कि त्यसले हामीलाई रुकावट कहाँ रुकावट अथवा बाधा पार्न सक्छ भन्ने कुरा। ल्याक अफ फर्स्टमा तपाईँको ल्याक अफ टाइम टु प्लान देयर करियर्स। फर्स्टमा त टाइम अब के हुन्छ जति टाइम दिनुपर्ने हो हामीले करियर लागि त्यति टाइम दिन सकिरहेको हुँदैनौँ। किनभने हामी यो फर्स्टमा पढाइ भन्यो यो भन्यो, फेरि अहिले त तपाईँको यो सोसियल मिडियाले गर्दा मान्छे त्यतापट्टि बढी झुमिरहेको हुन्छ। त्यसको लागि करियरको लागि चाहिँ तपाईँको चाहिँ फुल टाइम दिन सकिरहेको हुँदैन, जहाँ ल्याक अफ टाइमको कुरा आयो। ल्याक टु अन्डरटेक ट्रेनिङ एन्ड डेभलपमेन्ट। अब त्यही भयो अहिले मैले भने जस्तो तपाईँको चाहिँ स्कुल कलेज पनि पढिरहेछ, एट द सेम टाइम हामीले सँगसँगै ट्रेनिङ लिन सक्ने अवस्था पनि नहुन सक्छ। ल्याक अफ लिडरसिप सपोर्ट फर करियर डेभलपमेन्ट। तपाईँको अहिले भने जस्तो तपाईँको चाहिँ सबै कुराहरू हुँदै पनि अब करियर कतै पोजिसनहरू देखियो, तर त्यसको लागि चाहिँ लिडरसिप स्किल अथवा आफूलाई कसैले सपोर्ट गरिदिने मान्छे अथवा सिकाइदिने मान्छे भएन भने पनि त्यो बेला चाहिँ बेरियर्स हुन आयो। अर्को के हो सर्ट टर्म फोकस। अब मानौँ तपाईँको एउटा भ्याकेन्सी पोजिसन देखियो, त्यसको लागि चाहिँ मैले फोकस्ड भएर लाग्न सकिनँ अथवा तपाईँको चाहिँ टाइम पुगेन। हामीले चाहिँ तपाईँको चाहिँ फुल टाइम फोकस भएर लाग्नुपर्छ। त्यसमा चाहिँ तपाईँको सर्ट टाइम फोकसले पुग्दैन। यी तीनटा कुराहरू चाहिँ यी चारवटा कुरा मात्रै नभएर अर्को पनि छ। ल्याक अफ करियर अपर्च्युनिटी विदिन द अर्गनाइजेसन फर इम्प्लोइ। अब यो चाहिँ तपाईँको काम गरिसकेको जस्तो नयाँ जब सिकेर चाहिँ के भयो, तपाईँको अपर्च्युनिटी नभएर पनि बेरियर भयो। तपाईँको संस्थामा काम गरिसकेको इम्प्लोइलाई माथि जानको लागि पनि के भयो, तपाईँको त्यो संस्थामा तपाईँको पोजिसन हायर पोजिसन निस्किएन भने उसलाई पनि त्यो बेरियर भयो कि। यो भन्नुको चाहिँ यो लास्टको पोजिसन चाहिँ लास्टको पोइन्ट चाहिँ त्यो हो। यति भइसकेपछि चाहिँ करियर म्यानेजमेन्ट। अघि हामी चाहिँ करियर प्लानिङ गऱ्यौँ, करियर डेभलपमेन्ट, अब चाहिँ करियर म्यानेजमेन्ट भन्नेमा आयो। यो भनेको यसको जस्ट डेफिनेसन मात्रै हो। करियर म्यानेजमेन्ट इज यो भनेको तपाईँको अनगोइङ प्रोसेस फर प्रिपेयरिङ, इम्प्लिमेन्टिङ एन्ड मोनिटरिङ। हामीले तपाईँको अहिले करियर प्लानमा गरेको जुन कुराहरू थियो त्यो कुराहरूलाई, त्यो करियर प्लानमा गरेका कुराहरूलाई तपाईँको इम्प्लिमेन्ट गर्ने, मोनिटर गर्ने र त्यसलाई इम्प्लिमेन्ट गर्ने पार्टलाई भन्छ करियर म्यानेजमेन्ट। undertake by the individual alone or in connection with the organization career system. यसमा चाहिँ त हामी आफै इन्डिभिजुअली पनि गर्न सक्छौं अथवा तपाईको संस्थागत हिसाबले म जुन संस्थामा काम गर्छु त्यो संस्थाले पनि तपाईको करियर म्यानेजमेन्टमा तपाईको चाहिँ उसको करियर सिस्टममा हेल्प गरिदिन सक्छ। जस्तो फर एक्जाम्पल हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईको चाहिँ हाम्रो एभ्री इयर परफर्मेन्स एप्रेजल हुन्छ, तपाईको प्राय सबै संस्थामा हुन्छ। तपाईको चाहिँ हाम्रो लङ टर्ममै कन्ट्र्याक्ट भए तापनि त्यो पनि के हुन्छ हरेक वर्ष तपाईको चाहिँ त्यो मेरिट पाउने भन्ने हुन्छ, जसले राम्रो काम गर्छ त्यो पाउने हुन्छ। त्यसको लागि हामीले पर्फर्मेन्स इभ्यालुएसन हुन्छ एभ्री इयर हुन्छ। त्यसमा पनि तपाईको संस्थाले यसले यस्तो राम्रो काम गरेछ भने रेटिङ दिनुपर्ने हुन्छ। जस्तो मेरो सुपरभाइजरले त्यो दिएको खण्डमा सबै रेटिङहरू मिट अथवा सबै हायर रेटिङ दिएको छ भने त्यसपछि जब त छँदैछ तर त्यसमा मेरिट इन्क्रिमेन्ट भन्ने एउटा पाउँदछ। त्यो प्राय सबै संस्थामा हुन्छ। जस्तो तपाईको चाहिँ अवार्ड गर्ने सिस्टम हुन्छ कतिमा हैन, त्यो कुन आधारमा गरिन्छ भने तपाईको चाहिँ यहीको आधारमा तपाईको चाहिँ करियर म्यानेजमेन्ट भित्र रहेर पर्फर्मेन्स इभ्यालुएसन गरेर तपाईको त्यो अवार्ड अथवा मेरिट दिने गरिन्छ इम्प्लोयरहरूलाई। अब अर्को कुरा चाहिँ फ्याक्टर्स मस्ट रिमेम्बर वाइल सिलेक्टिङ करियर। त हामीले चाहिँ अब करियर चुज गर्ने बेलामा के कुराहरू याद गर्नुपर्छ भनेको तपाईको चाहिँ आयो फर्स्टमा इन्टेलिजेन्स। अफ कोर्स यो त हुनै पर्यो। इन्टेलिजेन्स नभएको भने त अब कसरी अब भनेको तपाईको चाहिँ जुन फिल्डमा आफूलाई फिट गराउने त्यसको लागि त तपाईँ त्यो लेभल त्यो फिल्डको तपाईको इन्टेलिजेन्स हुनै पर्यो, नलेज हुनु पर्यो। त्यसपछि आयो पर्सनालिटी। तपाईको त्यो पोजिसनको लागि तपाईँ कतिको योग्य हुन्छ, तपाईँले त्यो योग्य देखाउन सक्ने तपाईको क्षमता हुनु पर्यो। पर्सनालिटी भने त्यो। अर्को कुरा आयो इन्ट्रेस्ट। अघि पनि चर्चा भइसक्यो इन्ट्रेस्ट। यो नभएको भने त हुँदै भएन, इन्ट्रेस्ट त हुनै पर्यो। अर्को कुरो एप्टिट्युड आयो भनेको तपाईको लगाव, काममा म कतिको लगाव दिन सक्छु यो मान्छे। जस्तो म कुनै पनि जबमा गरियो, अब फर्स्टमा इन्ट्रेस्ट थियो, जब गर्न इन्ट्रेस्ट थियो, जब पाइयो, तर अब एप्टिट्युड भएन, मेरो चाहिँ त्यसमा लगाव भएन भने पनि यसले चाहिँ तपाईको चाहिँ हुँदैन। त्यही भएर चाहिँ एप्टिट्युड हुनैपर्छ। अर्को जेन्डर भने किन राखे भन्दाखेरि तपाईको चाहिँ अहिले चाहिँ यो ग्लोबल फेनोमेनामै हेर्ने हो भने जहाँ पनि वुमनलाई प्रायोरिटी भनेर भनिन्छ र त्यो नेपालमा पनि चलिरहेछ। त्यही भएर तपाईको चाहिँ अलिकति वुमेन अथवाहरूलाई चाहिँ तपाईको फोकसमा राखिन्छ अथवा प्रायोरिटीमा राखिन्छ जेन्डर। त्यसमा चाहिँ त्यो भने मतलब मेलहरूले चाहिँ अलिक बढी फोकस गर्नु पर्यो आफूलाई अथवा आफू अलिक बढी प्रिपेयर्ड हुनु पर्यो भन्ने कुरा हो यो चाहिँ।
अर्को कुरा एज, यो एज फ्याक्टरले पनि एकदम फरक पार्छ। के हुन्छ भन्दा तपाईँको चाहिँ अब आर्मीकै कुरा गरौँ, तपाईँ सेक्युरिटी सिस्टममा कुरा गरौँ, तपाईँको सर्टेन अब मिनिमम 15 टु अथवा 20 कति एज दिएको हुन्छ, त्यो भित्र पर्नु पर्यो आफू। त्यस्तै लोकसेवाकै कुरा गर्ने हो भने पनि सर्टेन एज छ, थ्रेसहोल्ड छ, त्यो एजभित्र आफू पर्नु पर्यो। कुरा सफ्ट स्किल, यो सफ्ट स्किल भने चाहिँ जस्तो नदेखिने कुरा हो कि, जस्तो फर इक्जाम्पल जस्तो मेरो भित्र टिम बिल्डिङ, अहिले यो तपाईँ टिम बिल्डिङ जो मेरो स्किल हुनसक्छ, त्यसपछि तपाईँको चाहिँ नदेखिने, जस्तो म चाहिँ इन्टरपर्सनल स्किल, जस्तो म अरूसँग एकदमै टकेटिभ हुन सक्छु, यो मेरो सफ्ट स्किलहरू भयो, यस्तै कुराहरू भयो। यी 7वटा कुराले चाहिँ फरक पार्दछ है तपाईँको यो करियर म्यानेजमेन्टमा सेलेक्ट गर्ने बेला। यो 7वटा कुरा चाहिँ तपाईँले याद गर्नु पर्यो भन्ने कुरा करियर चुज गर्ने बेलामा। त्यस्तै मलाई अर्को स्लाइड छ, द गोल्स टु एचिभ इन गाइडेन्स। यसमा तपाईँको यो फेरि माथि गयो क्या, गोल्स टु एचिभ इन गाइडेन्स। तपाईँको यसमा मैले तपाईँको चाहिँ आफू करियर एचिभ त्यो गाइडेन्स गर्नको लागि चाहिँ तपाईँको चाहिँ फर्स्टमा एक्सप्लोरिङ सेल्फ। अब यो के हुन्छ, अघि भनेकै कुराहरूसँग सब लगभग त्यहीसँग नै मिल्दोजुल्दो कुरा हुन्छ कि एक्सप्लोरिङ सेल्फ भने आफैले आफूलाई एक्सप्लोर गर्नु पर्यो। म कुनमा फिट हुन्छु, अथवा मेरो क्वालिफिकेसन कति छ, मेरो एकाडेमिक कति छ, मेरो अहिले भने सफ्ट स्किल कति छ भनेको आफूलाई एक्सप्लोर गर्नु पर्यो। डिटरमाइनिङ भ्यालुज, मेरो भ्यालु के हो भन्ने कुरा आफै भित्र तपाईँको चाहिँ खोज्नु पर्यो। सेटिङ गोल्स, टार्गेट सेट गर्नु पर्यो। तपाईँ जबसम्म टार्गेट सेट हो भने तबसम्म चाहिँ हामीले चाहिँ कुनै पनि गोल एचिभ गर्न अप्ठ्यारो हुन्छ हामीले। तपाईँको चाहिँ मानौँ अब मैले एकाउन्टेन्टमा जागिर खानु छ अथवा फाइनेन्स अफिसरमा जागिर खानु छ भने त्यो सेट, अहिले म फाइनेन्स असिस्टेन्ट छु भने अबको 5 इयर्समा तपाईँको चाहिँ म फाइनेन्स अफिसर हुन्छु भने गोल चाहिँ सेट गर्नै पर्छ। त्यस्तै तपाईँको चाहिँ तपाईँले प्रोग्राममा काम गर्ने हुन्छ, प्रोग्राम असिस्टेन्ट हुन्छ, आफ्टर 10 इयर्स म प्रोग्राम अफिसर हुन्छु भने त्यो टार्गेट सेट चाहिँ गोल चाहिँ सेट गर्नै पर्ने हुन्छ। अन्टिल एन्ड अनलेस तपाईँको चाहिँ त्यो कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ ह्यान्डपिक गर्ने सिस्टम हुन्छ, त्यो त्यस्तो भयो फरक कुरा। त त्यस्तो एकदमै कम हुने चान्स, त्यही भएर चाहिँ आफूले चाहिँ गोल सेट गर्नुपर्छ। त्यसको लागि तपाईँले तयारी गर्नै पर्ने हुन्छ। एक्सप्लोर द वर्ल्ड अफ वर्क भनेको यो चाहिँ अहिलेको एकदम इम्पोर्टेन्ट इस्यु हो। तपाईँको चाहिँ अहिलेको विश्वमा चाहिँ तपाईँको चाहिँ वर्ल्ड अफ वर्क भनेको तपाईँको चाहिँ हाम्रो अहिले हामी पनि तपाईँको हाम्रो भनेको यो नेपाल मात्रै, अहिले त नेपाल भने सानो कन्ट्री भयो, अहिले त हामी यो इन्टरनेटको जमानामा तपाईँको यो संसार विश्व भनेको सानो पाटो हो नि त। वर्ल्ड अफ वर्क भने हामी नेपाल नै पछि तपाईँ अमेरिका कम्पनीमा काम गर्न सक्छौँ, युरोपको कम्पनीमा काम गर्न सक्छौँ होइन, तपाईँको जापानको कम्पनीमा काम गर्न सक्छौँ। यस्तो कुराहरू तपाईँको चाहिँ नेपालभित्रैको एजेन्सीहरूमा मात्रै आफूलाई चाहिँ सीमित नगराइकन तपाईँको चाहिँ आफूले चाहिँ ग्लोबल्ली आफूले एक्सप्लोर गर्न सक्नुपर्छ। र त्यसको लागि तपाईँ फिट हुन सक्नुपर्छ। एक्सप्लोर वर्ल्ड अफ वर्क, अहिले तपाईँको हेर्नुहोस् तपाईँको भ्याकेन्सिजहरू तपाईँको चाहिँ गुगलमा पुरै आइरहेको हुन्छ क्या ग्लोबली नै। तपाईँको त्यसमा आफू फिट हुन सक्नु पर्यो। तपाईँको त्यो भयो भने तपाईँको नेपालमै बसेर तपाईँको अमेरिकन कम्पनी काम गर्न सकिन्छ। इम्प्रुभिङ एफिसियन्सी भनेको तपाईँको इफिसियन्ट त सबै इफिसियन्ट नभइकन त तपाईँले अब अगाडि बढ्न सक्ने भने त्यो इफिसियन्सीलाई पनि तपाईँलाई चाहिँ इम्प्रुभ चाहिँ गर्नु पर्यो। अर्को बिल्डिङ रिलेसनसिप, यो भनेको के हो भन्दाखेरि चाहिँ मान्छेको कुनै मान्छेको बानी एकदमै के हुन्छ, एकदमै कम बोल्ने होइन, टु दी पोइन्ट बोल्ने, अथवा आफ्नो काम कुरा मात्रै बोल्ने, अथवा त्यो हुन्छ नि त्योभन्दा अलिकति पर गएर हामी चाहिँ बिल्डिङ रिलेसनसिप भनेको तपाईँको चाहिँ अलिकति सिनियरहरूसँग अथवा तपाईँको चाहिँ हुन्छ नि जो हायर पोजिसनमा छ अथवा तपाईँको चाहिँ जसको नेटवर्क हाई छ उसँग चाहिँ हामीले रिलेसनसिप बिल्डअप गर्न सक्यो भने त्यसले हामीले चाहिँ तपाईँको चाहिँ फरक पार्न सक्छ, पोजिटिभ फरक पार्न सक्छ। अर्को चाहिँ एक्सेप्टिङ रेस्पोन्सिबिलिटी फर द फ्युचर भनेको यो त भने तपाईँको चाहिँ भविष्यमा आउने तपाईँको चुनौतीहरू रेस्पोन्सिबिलिटी चाहिँ म चाहिँ एक्सेप्ट गर्छु भन्ने कुरा तपाईँमा चाहिँ त्यो हुनैपर्छ। अन्टिल अनलेस तपाईँको यो कुराहरू भएन भने तपाईँले चाहिँ गोल एचिभ गर्न चाहिँ अप्ठ्यारो हुन्छ। यति भन्दै गर्दा टु एक्सेल इन द एबोभ फ्याक्टर वान हेज टु ह्याभ proper guidance and motivation in an appropriate manner भने माथिको 7वटा कुरा हुँदै पनि त्यति कुरा मात्रै भयो भने राम्रो। तर त्यति मात्रै भएर पनि अथवा तपाईको प्लस पोइन्ट भने के हो भन्दाखेरि तपाईलाई गाइड गर्ने थर्ड पर्सन अथवा सेकेन्ड पर्सन थर्ड पर्सन कोही हुनै पर्छ भनेर यसले भन्छ कि त्यो भयो भने तपाईको चाहिँ थर्ड पर्सनले तपाईको त्यति 7वटा कुराहरुमा तपाईलाई चाहिँ हेल्प गर्न सक्ने भयो हैन। टु एक्सेल इन द एबोभ फ्याक्टर one has to have proper guidance
एन्ड मोटिभेसन, तपाईँको मोटिभेसन दिन सक्ने मान्छे हुनु पर्यो। घरमै तपाईँको बुवाले छोरालाई अथवा दाजुभाइहरूले चाहिँ मोटिभेट गर्न सक्छ अथवा गाइडेन्स गर्न सक्छ, यो भन्न खोजेको यो हो। मैले सुरुदेखि नै यही कुरा भनिरहेको छु, तपाईँको चाहिँ गाइडेन्स चाहिँ चाहिन्छ। अब आयो अलिकति म अलिक टाढा जान्छु, अलिकति टाइम होला। अब यो आउँछ, यो चाहिँ एकदम मेन पार्ट हो चाहिँ यो हो। यसमा अलिकति बढी फोकस हुन चाहन्छु म। SWOT सर्ट, यसलाई चाहिँ सर्ट एनालाइसिस भन्छ। यो चाहिँ तपाईँको इकोनोमिक्स पढ्दाखेरि हामीले पढ्नुपर्छ, मास्टर्स ब्याचलरमा चाहिँ यो हो। What is SWOT analysis is a framework to analyze your strength and weakness as well as the opportunity and threat भनेको यो भनेको SWOT एनालाइसिस तपाईको चाहिँ आफू भित्र भएको बलिया चीजहरु अथवा स्ट्रेन्थ र विकनेस जे कमजोरी छन् त्यो कुरालाई तपाईको एनालाइज गर्ने र फ्युचरमा आउने अपर्चुनिटी के हो त्यसलाई ग्र्याब गर्ने र थ्रेट्स के छ त्यो कुरा त्यबाट चाहिँ बस्ने कुराहरु चाहिँ यसले सिकाउँछ SWOT एनालाइसिसले। This helps you to focus on your strength, minimize your weakness and अहिले मैले भनिसके तपाईको चाहिँ आफ्नो स्ट्रेन्थलाई फोकस गर्ने त्यसपछि चाहिँ विकनेसलाई चाहिँ मिनिमाइज गर्ने र तपाईको आफूसँग भएको त्यसपछि देखिने अपर्चुनिटी ग्र्याब गर्ने कुराहरु चाहिँ यसले हेल्प गर्दछ। यसको किन यो गरिन्छ त पर्पज अफ SWOT एनालाइसिस भनेको टेक एडभान्टेज अफ स्ट्रेन्थ एन्ड अपर्चुनिटी। अफ कोर्स तपाईको चाहिँ स्ट्रेन्थ आफूसँग भएको स्ट्रेन्थबाट र तपाईको चाहिँ पाएको स्ट्रेन्थबाट र तपाईको पाउने मौकाबाट हामीले फाइदा लिन सक्छौं। मिनिमाइज द विकनेस एन्ड एलिमिनेट थ्रेट भनेको चाहिँ आफूसँग भएको आफ्नोमा भएको कमजोरी कम गर्ने र तपाईको चाहिँ तपाईलाई आउन सक्ने थ्रेटलाई तपाईको चाहिँ हटाइदिने भन्ने कुरा चाहिँ तपाईको मिनिमाइज विकनेस एन्ड एलिमिनेट थ्रेट भनेको आफूसँग जे कमजोरी त्यसलाई चाहिँ तपाईको चाहिँ कम गर्ने र एलिमिनेट थ्रेट भनेको तपाईको चाहिँ कहिलेकाहीँ तपाईको काम गर्ने सिलसिलामा तपाईको थ्रेटहरु हुन सक्छन् जो हामीलाई हिडन रूपमा हुन्छ त्यस कुराबाट चाहिँ आफू बस्ने त्यो तरिका चाहिँ तपाईको यो SWOT एनालाइसिसले सिकाउँछ। SWOT को एक्रोनिम चाहिँ के हो तपाईको यो SWOT को फुल फर्महरु यो एक्रोनिम भनेको तपाईको फुल फर्म यो भने के हो हेर त्यो सर हेरौं। S भनेको स्ट्रेन्थ भयो अनि विकनेस, W भनेको विकनेस। यो स्ट्रेन्थ र विकनेस भनेको इन्टरनल इन्भाइरोमेन्ट हो। यो भनेको हामी इन्डिभिजुअल भित्र भएको इन्टरनल इन्भाइरोमेन्ट यो चाहिँ हामी आफूले चेन्ज गर्न सक्छौं। यो दुईटै कुरा चाहिँ O भनेको अपर्चुनिटी त्यसपछि T भनेको थ्रेट्स। यो दुईटै कुरा भनेको एक्सटर्नल इन्भाइरोमेन्ट। S र W भनेको आफ्नो इन्टरनल इन्भाइरोमेन्ट भयो। यो भनेको हामी भित्रबाट हामी आफैले तुरुन्तै चेन्ज गर्न सक्छौं। O र T भनेको आफू मात्रै भएर भने त्यसलाई चाहिँ थर्ड पर्सनले पनि हेल्प चाहिन्छ भन्न खोजेको। एक्सटर्नल इन्भाइरोमेन्ट भनेको त्यहाँ अरूले पनि फरक पार्छ, अरू पाटाले फरक पार्छ भन्ने भन्न खोजेको तपाईको इन्टरनल र एक्सटर्नल इन्भाइरोमेन्ट भनेर यसलाई चाहिँ यसरी डिफाइन गरिएको हुन्छ। स्ट्रेन्थ, अब व्हाट इज स्ट्रेन्थ? Any existing or potential resources or capability within the organization that provides competitive advantage in the market भने यो भनेको तपाईको मैले यो चाहिँ यसको डेफिनेसन तपाईको यो एउटा इन्डिभिजुअलको नभएको यो चाहिँ संस्थागत भित्र भएको कुरालाई यसलाई डिफाइन गरिएको छ। Potential sources of capability within the organization that provides a competitive advantage in the market भनेको तपाईको चाहिँ एउटा संस्थागत हिसाबले भने तपाईको आफ्नो क्यापेबिलिटी के छ जसले चाहिँ तपाईको मार्केटमा तपाईको चाहिँ आफ्नो मार्केट ग्रो गर्नलाई तपाईको चाहिँ फाइदा पुर्याउन सक्छ। त्यो स्ट्रेन्थको कुरा त्यो भयो। त्यस्तै इन्डिभिजुअलको कुरा आउँदाखेरि चाहिँ a person has a good quality that helps for better performance भनेको अहिले फर्स्ट को डेफिनेसन चाहिँ एज अ अर्गनाइजेसनल गोलको लागि भयो। सेकेन्ड भनेको इन्डिभिजुअल लागि भयो। कुनै पनि इन्डिभिजुअलसँग भएको क्वालिटी जसले चाहिँ उसको पर्फर्मेन्स बेटर गर्नलाई हेल्प गर्छ। फर एक्जाम्पल तल हेरौँ स्ट्रङ डिस्ट्रिब्युसन नेटवर्क यो तपाईको संस्थागत एउटा कुनै पनि मार्केटिङ गर्नुको लागि यो कम्पनीको लागि हुन सक्छ। जस्तै इन्डिभिजुअल लागि पिआर स्किल हुन सक्छ। साउन्ड नलेज अन द गिवन जब तपाईलाई दिएको जबको तपाईको साउन्ड नलेज तपाईसँग छ कि छैन त्यो तपाईले यदि छ भने त्यसलाई स्ट्रेन्थ गर्न सक्नु पर्यो। त्यसै इन्टेन्स स्टाफ कमिटमेन्ट एन्ड लोयल्टी तपाईको संस्था तपाईको कति लोयल हुनुहुन्छ त्यो तपाईको अफ कोर्स त्यो कुराहरु स्ट्रेन्थमा पर्छ। अनि त्यसपछि इन्क्रिजिङ प्रॉफिट मार्जिन अब तपाईको प्रॉफिट मार्जिन कम्पनीले तपाईलाई काम दिन्छ तपाईको चाहिँ प्रॉफिट इन्क्रिज गर्नु पर्यो। त्यसको लागि तपाईको स्ट्रेन्थ तपाईको चाहिँ गर्न सक्नुहुन्छ भने तपाईको चाहिँ त्यसलाई पनि त्यो कुराहरु तपाई हामी स्ट्रेन्थन गर्न सक्नु पर्यो। त्यस्तै आएर विकनेसको कुरा आयो। एन एक्जिस्टिङ or potential force which could serve as a barrier for maintaining or achieving competitive यो भनेको अहिले मैले भने तपाईको चाहिँ हामी सबैको आफ्नो तपाईको चाहिँ कमजोरी हुन्छ जसले चाहिँ हामीले माथि गएर चाहिँ हेल्प गरिरहेको हुन्छ अथवा जब पाउनलाई हेल्प नगरिरहेको हुन्छ जसले चाहिँ जब पाउनलाई तपाईको बेरियर एउटा बाधाको रूपमा काम गरिरहेको हुन्छ त्यो हाम्रो विकनेस हो। जस्तै कुरा गरौँ तपाईको चाहिँ ल्याक अफ क्लियर कम्पनी स्ट्र्याटेजी तपाईको कम्पनी तपाईले कुनै पनि एउटा काम गर्न दियो तर तपाईलाई चाहिँ तपाईको कम्पनीको स्ट्र्याटेजीको अथवा कम्पनीको नलेजको बारेमा थाहा छैन भने त्यो तपाईको विकनेस भयो।
त्यस्तै ल्याङ्ग्वेज ब्यारियर, कहिलेकाहीँ तपाईँको भाषाको एकदमै समस्या हुन्छ। अहिले मानौँ तपाईँको चाहिँ तराईतिर काम गर्नु पऱ्यो भने तपाईँको अवधी भाषा, भोजपुरी भाषा बोल्नुपर्ने हुन्छ। त्यस्तै हामी मानौँ एउटा मार्केटिङको काम लिएर म तपाईँको चाहिँ यो गुरुङ गाउँतिर गयो भने एउटा मानव एउटा बाहुनकोटा त्यहाँ गयो भने उसले गुरुङकोटा जाने छैन भने उसलाई पनि गाह्रो हुन्छ। यो चाहिँ हाम्रो डोमेस्टिक कुरा भयो। मानौँ तपाईँको चाहिँ अब मलाई अब चाइनातिर पठाइदियो भने चाइनामा मलाई चाइनिज ल्याङ्ग्वेज बोल्न सक्यो भने त्यो ल्याङ्ग्वेज ब्यारियर भयो। त्यस्तै ल्याक अफ ट्रेनिङ अपर्च्युनिटी होइन, तपाईँको चाहिँ सडन कुरामा त त्यस्तै ल्याक अफ ट्रेनिङ अपर्च्युनिटी टु युज न्यू सफ्टवेयर। तपाईँको अलिक के हुन्छ, तपाईँको चाहिँ कम्प्युटरको जमानामा नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेको हुन्छ, त्यो तपाईँको युज गरेर तपाईँसँग क्षमता नहुनु त्यो पनि तपाईँको कमजोरी हो, त्यो विकनेस हो। ल्याक अफ नलेज इन द लोकल कन्टेक्स्ट, तपाईँको चाहिँ तपाईँलाई जुन लोक्यालिटीमा तपाईँलाई जब दिएको हुन्छ त्यो लोक्यालिटीको तपाईँको नलेज नहुनु त्यो पनि तपाईँको विकनेस हो। अपर्च्युनिटी भन्यो त्यसपछि एनी existing or potential force in the external environment that is properly leveraged could provide a competitive advantage। तपाईँको अपर्च्युनिटी भनेको कसरी आउँछ भने तपाईँको चाहिँ त्यसको एक्जाम्पल म दिन्छु। कहिले मानौँ तपाईँको चाहिँ म स्याङ्जाको मान्छे भएँ, स्याङ्जामै आफ्नो लोकेसन भएर मैले जब पाएँ भने त्यो मेरो लागि अपर्च्युनिटी भयो, किनभने मैले आफ्नै गाउँमा बसेर जब गर्न पाउने भयो, त्यो मेरो लागि अपर्च्युनिटी हुन आउँछ। जियोग्राफिक लोकेसन हुन्छ, त्यसपछि कहिले त्यहाँ मैले इक्जाममा भने तपाईँको चाहिँ जियोग्राफिक लोकेसन फरक पार्छ। एउटा पनि न्यू टेक्नोलोजी, अब नयाँ नयाँ टेक्नोलोजी युज गर्न प्लस तपाईँको एडप्ट गर्न होइन, त्यो पनि अपर्च्युनिटी कुरा भयो। यदि मलाई त्यो सबै स्किल छ भने त्यो अपर्च्युनिटी मैले पाउने भएँ। फेभरेबल पोलिटिकल कन्डिसन, त्यो हामी जस्तो के हो भने तपाईँको चाहिँ अब नेपाल जस्तो कन्ट्रीमा अहिले अलिकति फेभरेबल सिचुएसन छ कन्डिसन काम गर्नको लागि, अथवा कुनै एज अ इन्डिभिजुअल प्लस एज अ तपाईँको प्रोफेसनल अथवा संस्थागत हिसाबले पनि तपाईँको चाहिँ अहिलेको अवस्थामा अलिकति सजिलो। यो कोभिड-19 को पेन्डेमिक भन्ने फरक कुरा भयो, तर बिसाइड अफ दिस पेन्डेमिक तपाईँको चाहिँ अहिलेको पोलिटिकल अलिकति फेभरेबल सिचुएसन छ। न त आजभन्दा तपाईँको 5-7 वर्ष 8-10 वर्षको अगाडि हेर्नुहुन्छ भने तपाईँको जसले चाहिँ एकदमै ह्याम्पर गर्थ्यो एज अ इन्डिभिजुअललाई पनि, त्यसपछि एज अ अर्गनाइजेसनलाई पनि। अब थ्रेटको कुरा आयो, एनी एक्जिस्टिङ अर पोटेन्सियल फोर्स इन द एक्सटर्नल इन्भाइरोमेन्ट द्याट कुड हार्म अ कम्पिटिटिभ एडभान्टेज। तपाईँको चाहिँ अब एक्सटर्नल फोर्स जसले चाहिँ तपाईँको चाहिँ तपाईँलाई ग्रो गर अथवा तपाईँको कम्पनीलाई ग्रो गर्नलाई तपाईँको हार्मफुल हुन्छ। जस्तो फर लागि न्यू जस्तो अ न्यू कम्पिटिटिभ इन्ट्रान्ड भनेको तपाईँ एज अ इन्डिभिजुअल हेर्दाखेरि तपाईँसँग कम्पिट गर्ने तपाईँको एउटा संस्थामा काम गर्नुहुन्छ, अर्को तपाईँकै सर्वोपरिको मान्छे हायर भयो जो चाहिँ तपाईँभन्दा एकदमै स्किल छ भने त्यो तपाईँको लागि हार्मफुल हुन्छ, त्यो चाहिँ इन्डिभिजुअल भयो। त्यस्तै संस्थागत हिसाबले भन्दा तपाईँ एउटा मार्केटिङ कम्पनी तपाईँको छ भने अर्को नयाँ मार्केटिङ कम्पनी पनि इन्ट्रोड्युस भयो भने त्यो पनि तपाईँको लागि थ्रेट भयो भने त्यो बेलामा हामीले कसरी तपाईँको स्किलफुल तरिकाले अथवा कसरी नयाँ स्किल बनाएर काम गर्ने भन्ने कुरा तपाईँले सोध्नुपर्ने हुन्छ। रिसेसन, अब तपाईँको चाहिँ अब ग्लोबल अहिलेको अवस्था त ग्लोबल रिसेसन भइरहेको छ, नेपालमा पनि अब यसले अफकोर्स असर गर्छ होला। रिसेसन भयो भने तपाईँको त्यो पनि थ्रेट हुन्छ। राइजिङ इन्ट्रेस्ट रेट, तपाईँको चाहिँ ब्याङ्कहरूले तपाईँको चाहिँ एज अ कम्पनीको एज अ अर्गनाइजेसन हिसाबले तपाईँको चाहिँ उसले लोन लिएको हुन्छ कम्पनीबाट, त्यो बेलामा तपाईँको चाहिँ इन्ट्रेस्ट रेट हाई भयो भने, त्यसपछि ट्राइड क्रेडिट लाइन्स तपाईँको जुन त्यो लोनको तपाईँको सर्टेन थ्रेसहोल्डहरू तपाईँले उसले चाहिँ चेन्ज गरिदियो भने त्यो अवस्थामा चाहिँ दे कुड बी अ थ्रेट फर एन इन्डिभिजुअल अर द अर्गनाइजेसन पनि। अब कसको लागि चाहिँ सर्ट चाहिन्छ, अलिकति फास्ट गएँ म किनभने टाइम अलिकति बढी नै गयो। एउटा कम्पनीको लागि चाहिन्छ, एउटा कम्पनीले तपाईँको चाहिँ आफ्नो कम्पनी राम्रोसँग रन गर्नको लागि पनि यो सर्ट एनालाइसिस हुनैपर्छ। त्यसपछि डिपार्टमेन्ट, तपाईँको कम्पनीभित्र पनि एउटा बिजनेस युनिट अथवा एउटा डिपार्टमेन्ट हुन्छ, त्यसको लागि पनि तपाईँको सर्ट चाहियो, सर्ट एनालाइसिस हुनै पर्यो। र एट लास्ट तपाईँको जब होल्डर जस्तो एज अ इन्डिभिजुअल भनौँ, यसको लागि पनि तपाईँको सर्ट एनालाइसिस गरेर तपाईँको गऱ्यो भने चाहिँ सक्सेसफुल हुन्छ। यदि 3टा चिजको लागि चाहिँ तपाईँको सर्ट एनालाइसिस हुनैपर्छ। कम्पनीको लागि कसरी गर्न सकिन्छ, when revenue, cost and expenses target are not being achieved। तपाईँको कम्पनी चलाइरहनु भएको छ, तपाईँको चाहिँ तपाईँको रेभेन्यू तपाईँको जेनेरेट हुन सकेन, जति तपाईँले टार्गेट सेट गर्यो त्यति हुन सकेन। तपाईँको चाहिँ यो बेलामा तपाईँले चाहिँ तपाईँको सर्ट एनालाइसिस हेर्नु पर्यो, स्ट्रेन्थ के छ, तपाईँको विकनेस के छ, अपर्च्युनिटी के छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। मार्केट सेयर इज ड्रपिङ, तपाईँको कम्पनीको मार्केट सेयर डाउन भइरहेछ। अनि इन्डस्ट्री कन्डिसन आर अनफेभरेबल, तपाईँको चाहिँ अहिले उद्योगको चलाउने जुन अवस्था फेभरेबल भएन भने होइन, त्यो बेलामा पनि तपाईँले सर्ट एनालाइसिस अपनाउनु पर्यो। वान्ट टु लन्च अ न्यू बिजनेस अर भेन्चर, तपाईँको चाहिँ अब नयाँ प्रोडक्ट ल्याउनु पर्यो मार्केटमा, त्यो बेला पनि तपाईँले सर्ट एनालाइसिस गर्न सक्नुपर्छ। त्यस्तै फर डिपार्टमेन्ट, एउटा अहिलेको मैले कम्पनीको लागि भने, अब यो डिपार्टमेन्टको भनेको त्यो कम्पनीभित्रको कुनै एउटा स्पेसिफिक डिपार्टमेन्टको लागि पनि, when the team has not met its target, अघि मैले भने जस्तो तपाईँको चाहिँ त्यो टिमलाई एउटा मानव यो एउटा ब्याङ्कको इक्जाम्पल हो, ब्याङ्कभित्र तपाईँको चाहिँ लोन डिपार्टमेन्ट हुन्छ, त्यो लोन डिपार्टमेन्ट भित्रलाई उसको चाहिँ टार्गेट दिएको हुन्छ, यति लोन तिमीले चाहिँ
यो यति महिनाभित्र तिमी यति चाहिँ मार्केटमा फ्लो गरिसकेको हुनुपर्छ, त्यो टार्गेट मिट भएन भने अथवा तपाईँको चाहिँ उठाउनु पर्ने हुन्छ अर्को कम्पनीले त्यति उठाउनु सकेन भने त्यो बेलामा पनि तपाईँको चाहिँ टार्गेट मिट भएन, त्यो बेला त अब सर्ट एनालाइसिस गर्नु पर्यो। त्यस्तै कस्टमर सर्भिस क्यान बी बेटर। कहिले काहीँ के हुन्छ कस्टमर सर्भिस अहिले चाहिँ अब कुरा गर्ने अब कुनै पनि ब्याङ्कको सर्भिस त्यति राम्रो छैन, त्यो बेलामा सर्ट गर्नु पर्यो। अब नेपालमा त अप्सनै छैन अरू के गर्ने होइन, त्यस बेला पनि कम्पनी यदि त्यस्तो एकदमै नेगेटिभ फिडब्याक गयो भने त्यो बेलामा सर्ट एनालाइसिस गर्न सक्नुपर्छ। न्यू बिजनेस युनिट टु पर्स्यु न्यू बिजनेस। तपाईँको बिजनेस युनिटले पनि तपाईँको चाहिँ फेरि नयाँ बिजनेसभित्र पनि नयाँ बिजनेस लन्च गर्नु पर्यो भने त्यो बेलामा पनि तपाईँको सर्ट गर्नु पर्यो। न्यू टिम लिडर इज एपोइन्टेड। मानौँ तपाईँको ब्रान्चभित्र तपाईँको ब्रान्च लिडर नयाँ हाकिम भनौँ न, नयाँ हाकिम आयो, त्यो बेला पनि अब ऊ हाकिमसँग कसरी ट्याकल गर्ने, कसरी काम गर्ने भन्ने कुरा चाहिँ तपाईँले चाहिँ सर्टबाट चाहिँ तपाईँले पत्ता लगाउन सक्नुहुन्छ, सर्ट एनालाइसिस गरेर पत्ता लगाउनु। अब फोकस चाहिँ यहाँ हो जब होल्डरको लागि, एज अ इन्डिभिजुअलको लागि। वेन सुपरभाइजर हेज इस्यु विथ वर्क आउटपुट। मेरो सुपरभाइजरले चाहिँ मानौँ मेरो सुपरभाइजरले उसले दिएको आउटपुट मैले फुलफिल गर्न सकिनँ भने यो बेलामा चाहिँ मेरो कमजोरी हुनसक्छ। यसमा मैले सर्ट एनालाइसिस गरेर ल मेरो के बलियोपना थियो, के विकनेस थियो, अब के अपर्च्युनिटी थियो, के थ्रेट थियो भन्ने कुरा मैले चाहिँ एनालाइसिस गर्न सक्नुपर्छ। एसाइन टु अ न्यू जब। मानौँ मलाई कुनै नयाँ जब दियो भने होइन, मानौँ अहिले म एकाउन्ट फिल्डमा काम गर्छु, एकाउन्ट सँगसँगै ल अर्को तिमीले यो लजिस्टिक पनि हेर भनेर त्यो दियो भने त्यसको लागि मैले यो कसरी फुलफिल गर्ने भनेर मैले चाहिँ त्यो सर्ट गर्नै पर्छ। न्यू फाइनेन्सियल इयर फ्रेस टार्गेट। अब मानौँ एउटा तपाईँको चाहिँ कर्पोरेट हाउसमा फाइनेन्सियल इयर एप्रोच भयो, नयाँ फ्रेस टार्गेट दियो कम्पनीले तपाईँको चाहिँ सुरु भयो, त्यो बेला तपाईँले चाहिँ अब ल मैले कसरी एचिभ गर्ने भन्ने कुरा तपाईँले चाहिँ सर्ट एनालाइसिस गरेर तपाईँले त्यो पत्ता लगाउन सक्नुहुन्छ। जब होल्डर सिक्स टु इम्प्रुभ पर्फर्मेन्स अन द जब। तपाईँको चाहिँ अब पर्फर्मेन्स मेरो जहिले पनि एकदम एभरेज पर्फर्मेन्स छ, जसले गर्दा मैले चाहिँ इम्प्लोइ अफ द इयर अथवा तपाईँको चाहिँ अवार्ड अथवा मेरिट मैले पाउन सकिनँ। त्यो किन पाउन सकिनँ होइन, हरेक वर्ष काम त गरिरहेछ तर पनि किन भइरहेको छैन भन्ने कुरा चाहिँ तपाईँको चाहिँ आफ्नो पर्फर्मेन्स अलिकति बेटर गर्न लागि पनि मैले सर्ट एनालाइसिस गर्नुपर्छ। अब यति भन्दै गर्दा यसको बेनिफिट के हो त यो सर्ट एनालाइसिस गर्दा? क्यापिटलाइज अन अपर्च्युनिटी। तपाईँको बजारमा भएको अपर्च्युनिटी तपाईँले ग्र्याब गर्नको लागि पनि तपाईँको सर्ट एनालाइसिस गर्नु पर्यो। एड्रेस विकनेस। तपाईँसँग भएको विकनेस अथवा कुनै पनि कम्पनीको विकनेसहरू तपाईँको चाहिँ पत्ता लगाउन लागि अथवा त्यसलाई त्यो विकनेस कम गर्न लागि पनि तपाईँको सर्ट एनालाइसिस गर्नुपर्छ। यसको बेनिफिट भने यो हो। अन्डरस्ट्यान्ड योर बिजनेस बेटर। तपाईँको बिजनेसलाई बेटर गर्न लागि भनेको तपाईँको एज अ इन्डिभिजुअल चाहिँ तपाईँको पर्फर्मेन्स बेटर गर्न लागि भयो, एज अ कम्पनी तपाईँको चाहिँ बिजनेस पर्फर्मेन्स बेटर गर्न लागि चाहिँ यो सर्ट गरेको राम्रो। अनि डिटेल थ्रेड भनेको तपाईँको थ्रेडसँग अब बजारमा हामीले काम गर्ने सिलसिलामा तपाईँको चाहिँ थ्रेड आउन सक्छ, तपाईँको चाहिँ थ्रेडलाई कसरी हामीले चाहिँ मुकाबिला गर्ने होइन, कसरी तपाईँको थ्रेडसँग जुझ्ने भन्ने कुरा चाहिँ यसले सिकाउँछ, त्यही भएर यसको बेनिफिट हो यो। डेभलप बिजनेस गोल एन्ड स्ट्राटेजिज फर एचिभिङ देम। तपाईँको चाहिँ अब नयाँ गोल, तपाईँको नयाँ बिजनेस गोल, तपाईँको स्ट्राटेजी र बिजनेसलाई एचिभ गर्नको लागि पनि र तपाईँले बनाएको स्ट्राटेजी सक्सेसफुल हुनको लागि पनि तपाईँको सर्ट एनालाइसिसले हेल्प गर्छ। यो पनि यसको बेनिफिट हो। टेक एडभान्टेज अफ योर स्ट्रेन्थ। अब लास्टमा तपाईँको के हुन्छ, मसँग भएको जुन स्ट्रेन्थ पोइन्टहरू छ त्यो स्ट्रेन्थ पोइन्टलाई मैले चाहिँ बेटर पर्फर्मेन्स युज गरेँ भने तपाईँको चाहिँ यो चाहिँ एकदम ठुलो बेनिफिट भयो। मेरो फर्स्ट पार्ट यहाँनिर सकिन्छ। अब तपाईँको अब यति अहिले मैले यसको सर्टको मैले यति समय गरेँ, सर्टको चाहिँ अर्को मैले सर्ट कसरी गरिन्छ भनेर त्यो मैले यसमा लगाएन, किन भन्दा त्यो अर्को आफ्नो सर्ट साइड सकिन्छ। त्यो भनेको सर्ट एनालाइसिस कसरी गरिन्छ त्यसको पनि आफ्नै एउटा फर्मुला छ कि त्यो किन कसरी गरिन्छ भनेको त्यो चाहिँ मैले यसमा देखाएन, किन अलिकति अर्को 10वटा स्लाइड थपिने भन्नु मैले त्यसमा राखिनँ। अब मैले सिम्पली यतापट्टि मेरो फोकस चाहिँ खास यहाँनिर हो। अब नेपालमा अपर्च्युनिटी कहाँ छ, कुन सेक्टरमा छ भन्ने कुराहरू म यहाँ देखाउन चाहन्छु। स्पेसली हाम्रो नयाँ भाइ बहिनीहरूलाई यो त खास स्कुल लेभलमै देखाउनु पर्ने हो। अब तै पनि अब अहिले आएर हेर्दा पनि खासै फरक नपर्ला। अब दुईवटा सेक्टर हुन्छ नेपालमा चाहिँ, एउटा चाहिँ गभर्मेन्ट सेक्टर जब गर्ने होला, अर्को चाहिँ नन गभर्मेन्ट सेक्टर। सरकारी निकाय र गैर सरकारी निकाय। गैर सरकारी निकाय भन्ने बित्तिकै चाहिँ अब यो एनजिओ भनेर नसम्झनु होला, त्यसलाई मैले पछि अलिक फुल्ली डिफाइन गरेको छु। अब फर्स्टमा गभर्मेन्ट सेक्टर छ, गभर्मेन्ट एन्ड सेभिङ गभर्मेन्ट सेक्टर भनेर मैले एउटामा राखेर तपाईँको साइड बनाएको छु। सरकारी र अर्ध सरकारी निकाय भनेर त्यो भित्र चाहिँ हाम्रो कुन सेक्टर हुनसक्छ। फर्स्टमा सिभिल सर्भिस। यो भनेको सिभिल सर्भिस भनेको तपाईँको चाहिँ यो निजामती सेवा भन्छ नि, लोक सेवा लिने जान्छहरू। सिभिल सर्भिस
त्यसपछि आएर सेक्युरिटी सर्भिस, त्यसपछि आएर छ टिचिङ सेक्टर, शिक्षक, सरकारी शिक्षकहरू। अर्को छ तपाईँको गभर्मेन्ट ओन कम्पनीज, जुन कम्पनीमा तपाईँको गभर्मेन्टको सेयरहरू हुनसक्छ होइन। यसलाई अलिक बढी डिफाइन गर्दा त सिभिल सर्भिसभित्र जाउँ। सिभिल सर्भिसभित्र तपाईँको डिफ्रेन्ट सब ग्रुप हुन्छ। अब हामी निजामती भन्छौँ, निजामती सेवा जुन लोक सेवा आयोगले रन गर्छ त्यो भित्र पनि तपाईँको धेरै सब सेक्टर हुन्छ, जस्तो जनरल एडमिनिस्ट्रेसन, सामान्य प्रशासन भन्छ, त्यसपछि फरेन एफेयर्स, परराष्ट्र सेवा भन्छ, रेभिन्यू सर्भिस, राजस्व सेवा भन्छ, अर्को जस्टिस, न्याय सेवा, हेल्थ सर्भिसेस, स्वास्थ्य सेवा, तपाईँको यो नर्सहरू डक्टरहरू चाहिँ यसमा पर्छ, फरेस्ट्री जसले तपाईँको त्यो वन सेवाहरू हुन्छ नि, त्यो वन प्राविधिकहरू यसमा पर्छ, त्यसपछि टेक्निकल इन्जिनियर, तपाईँको इन्जिनियरहरू त टेक्निकल प्राविधिकमा पर्छ, र एग्रिकल्चर, कृषि पढ्नेहरू चाहिँ यसमा पर्छ। यो भनेको प्योर सरकारी जबहरू भए। यति भित्र पनि तपाईँको अहिलेको सबभन्दा चामफुल जब भनेको चाहिँ तपाईँको मलाई लाग्छ तपाईँको फरेन एफेयर्स र रेभिन्यू। तपाईँको रेभिन्यूको त तपाईँको गभर्मेन्टले तलबै बढी छुट्याएको छ अहिले। जस्तो तपाईँको राजस्वमा काम गर्नेहरूको नर्मल सरकारी जबको भन्दा 70% उसलाई बढी दिएको छ राजस्वमा काम गर्नेहरूलाई। किन भन्दाखेरि तपाईँको चाहिँ यो भनेको मेन फोकस्ड हो, तपाईँको चाहिँ राष्ट्रको तपाईँको नेपाल सरकारको आएको स्रोत भनेको राजस्व हो। त्यसले गर्दाखेरि चाहिँ रेभिन्यूमा काम गर्नेहरूलाई अलिकति बढी बेनिफिट दिएको छ सरकारले। इन टर्म्स अफ मोनिटरी भ्यालु चाहिँ राजस्व हुन आउँछ। र अर्को त तपाईँको चाहिँ अलिकति चार्मिङ हिसाबले पनि तपाईँको फरेन एफेयर सर्भिस एकदम बेस्ट। त्यो भनेको तपाईँको परराष्ट्र सेवा अन्तर्गत तपाईँको चाहिँ परराष्ट्र मन्त्रालय अन्तर्गतका विभागहरू लगायत तपाईँको संसारभरि नेपालका जुन देशमा तपाईँको एम्बेसीहरू छ त्यो देश त्यहाँ तपाईँले काम गर्ने अवसर मिल्न सक्छ तपाईँको चाहिँ फरेन एफेयर सर्भिसमा। यो तपाईँको चाहिँ निजामती अन्तर्गतका भए लोक सेवा आयोगले लिने जाँचहरू। सेक्युरिटी सर्भिस रह्यो तपाईँको चाहिँ नेपाल आर्मी, नेपाल पुलिस र आर्म पुलिस फोर्स, यति तीनटा चाहिँ तपाईँ सेक्युरिटी सर्भिस, यो चाहिँ प्योर सरकारी चाकरी भयो। अब यसमा तपाईँको सङ्ख्यागत कुरा गर्ने हो भने अहिलेको हिसाबमा मसँग आँकडा पनि छ, मसँग डेटा पनि छ। तपाईँको सिभिल सर्भिसमा तपाईँको लगभग 85,000 अहिले नेपाली आजको मितिमा त्यति काम गर्छन्। नेपाली आर्मीमा तपाईँको आजको मितिमा लगभग 96,000 लगभग 1 लाख भन्छ, लगभग 96-97,000 तपाईँको नेपाल आर्मीको डेटा छ। तपाईँको नेपाल पुलिसमा लगभग तपाईँको 85 देखि 90 को बिचमा नेपाल पुलिस, र तपाईँको आर्म पुलिस फोर्स भनेको लगभग 38,000 को सङ्ख्यामा आर्म पुलिस फोर्स छ। त्यो भनेको प्योर सरकारी जब नेचरको भयो। अर्को टिचिङ सेक्टरमा अब सरकारी शिक्षक टन्नै छन्। त्यो भनेको प्राइमरीदेखि लिएर प्राथमिक शिक्षा अनि माध्यमिक शिक्षा अनि उच्च माध्यमिक, त्यसपछि आएर तपाईँको चाहिँ यो कलेज र युनिभर्सिटीमा पढाउने तपाईँको टिचिङ एसिस्टेन्ट। सबभन्दा हामीले चाहिँ के भन्छ कलेजमा पढाउने बित्तिकै प्रोफेसर भन्छ, त्यो हुँदैन। त्यहाँ पनि एकदमै तह प्रोफेसर भनेको सबभन्दा माथिल्लो तह हो कि। सबभन्दा उच्च छिर्नु भनेको टिचिङ एसिस्टेन्टमा छिर्ने हो। त्यसपछि टिचिङ एसिस्टेन्ट छिरेपछि बिस्तारै लेक्चर हुँदा हुँदै के हुँदा हुँदै त्यसपछि असिस्टेन्ट प्रोफेसर अनि हुँदा हुँदै बल्ल असिस्टेन्ट हुँदै बल्ल प्रोफेसर हुने हो कि। यो सरकारी जागिरको कुरा हो, के सरकारी टिचिङ पेसाको कुरा भयो। अब गभर्मेन्ट ओन कम्पनी, जुन कम्पनीमा तपाईँको चाहिँ गभर्मेन्टको आफ्नो सेयर हुन्छ, त्यो भनेको फर्स्टमा फाइनेन्सियल इन्स्टिट्युसन आउँछ, नेपाल राष्ट्र ब्याङ्क। यो भनेको तपाईँको चाहिँ ब्याङ्क अफ द ब्याङ्क हो, सबैको सेन्ट्रल ब्याङ्क हो। यसले चाहिँ सबै कुरा मोनिटर गर्छ, तपाईँको चाहिँ कन्ट्रोल पनि गर्छ, मोनिटर पनि गर्छ, र यसले राष्ट्रको तपाईँको मोनिटरी पोलिसी बनाउँछ। तपाईँको राष्ट्रमा तपाईँको चाहिँ यो कति % लोन फ्लो कति लोनका रेटहरू डिफाइन गर्ने कामहरू सबै यो राष्ट्र ब्याङ्कले गर्दछ। नेपाल ब्याङ्क नेपालको सबभन्दा पुरानो ब्याङ्क, त्यसपछि राष्ट्रिय वाणिज्य ब्याङ्क र एग्रिकल्चर डेभलपमेन्ट भनेको यो कृषि विकास ब्याङ्क। यति 4वटा चाहिँ तपाईँको चाहिँ फाइनेन्सियल इन्स्टिट्युट भयो जसमा चाहिँ गभर्मेन्टको आफ्नो सेयर छ। ती बाहेक तपाईँको चाहिँ जस्तो गभर्मेन्ट ओन कम्पनी नेपाल एयरलाइन्स हेरौँ, नेपाल टेलिकम हेरौँ, अनि विद्युत प्राधिकरण हेरौँ, खानेपानी, त्यसपछि त्यस्तै यो कर्मचारी सञ्चय कोष, अनि नागरिक लगानी कोष, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट भन्छ, नेपाल एयरलाइन्स, यस्तै मेनी मोर, त्यस्तै धेरै छ। मैले यहाँ चाहिँ मेन मुख्यको नाम राखिदिएको। तपाईँको कुरै गर्नुहुन्छ तपाईँको नेपाल टेलिकममा लगभग आजको मितिमा अघि मैले डेटा हेरेको तपाईँको 5,500 जना चाहिँ स्टाफ काम गर्छ नेपाल टेलिकममा। अनि विद्युत प्राधिकरणमा तपाईँको आजको मितिमा तपाईँको 9,000 रहेछ, त्यसको फुलफिल हुनु पर्यो 11,000 जना स्टाफ हुनु पर्यो। तपाईँ 9,000 जना अहिले काम गर्दो रहेछ त्यहाँ। नेपाल एयरलाइन्समा तपाईँको 14,500 जना काम गर्छन्। यस्तै छ तपाईँको चाहिँ यो प्योर सरकारी जागिरको कुरा गर्दैछु म यसमा। अब यो चाहिँ मैले गभर्मेन्ट सेक्टरको कुरा गरेँ, यति गभर्मेन्ट र सेमी गभर्मेन्ट भित्र। मैले टिचिङको चाहिँ मलाई ठ्याक्कै डेटा थाहा भएन, लगभग टिचिङ फिल्डमा लगभग अहिले हेर्नु तपाईँको 1.5 लाखदेखि 2 लाख हारामा चाहिँ शिक्षकहरू छन् नेपालमा। र यति सबै गर्दाखेरि यो भित्रको जुन यो स्लाइडले देखाएको जुन यति सेक्टर भित्रबाट
नेपालकोमा अहिले लगभग 5 देखि 6 लाखको हाराहारीमा चाहिँ पर्छ। अब कुरा आउँछ तपाईँको चाहिँ नेपालको जनसङ्ख्या 3 करोड छ, यहाँको तपाईँको चाहिँ नेपालको अहिलेको लेबर मार्केट हेर्नु तपाईँको 50 लाख भन्दा बढी हो। 5 लाखदेखि 6 लाख मान्छे सरकारी जागिरमा काम गर्छन्, बाँकी तपाईँको 45 लाख कहाँ काम गर्नु, अफकोर्स बाहिर काम गर्नु पर्यो, त्यो भित्र पनि तपाईँको 15-20 लाख तपाईँको माइग्रेन्ट वर्कर छन्, त्यो भित्र त्यसपछि घटाएर तपाईँको 50 मा तपाईँको 5 घटाएर 45 मा तपाईँको अर्को 20 लाख घटाएर के अरे 25 लाख है, 25 लाख भित्र तपाईँ भित्र बाँकी अरू त सरकारीमा सबै अटेनन्, कहाँ गर्ने? अब हामी सबै गर्नु पनि बाहिर हो, बाहिर भने कर्पोरेट सेक्टरमा, नन गभर्मेन्ट सेक्टरमा। त्यसलाई मैले यसरी देखाएको छु, नन गभर्मेन्ट सेक्टरभित्र अब त्यसमा पनि दुईटा पाटो हुन्छ फेरि, कर्पोरेट एन्ड प्राइभेट सेक्टर, त्यसपछि डेभलपमेन्ट सेक्टर। म चाहिँ डेभलपमेन्ट अहिले डिफाइन गर्छु, म डेभलपमेन्टपट्टिको परेँ होइन, कर्पोरेट पनि छ डेभलपमेन्ट पनि छ, त्यो चाहिँ नन गभर्मेन्ट गैर सरकारी भित्र चाहिँ यो परे। अब जाउँ तपाईँको चाहिँ प्राइभेट र कर्पोरेट सेक्टरभित्र, यसमा तपाईँको फर्स्टमा उद्योगहरू परे, इन्डस्ट्रिज, म्यानुफ्याक्चरिङ कम्पनीजहरू यसमा। त्यसपछि टुरिज्म सेक्टर, अहिलेको एकदमै नेपालको जल्दो बल्दो इस्यु भनेको टुरिज्म हो, टुरिज्म सेक्टर। एजुकेसन सेक्टर, शिक्षा त्यो शैक्षिक क्षेत्रहरू, हेल्थ सेक्टर, फाइनेन्सियल एन्ड इन्सुरेन्स कम्पनी, एन्ड आइटी एन्ड कम्युनिकेसन र अदर सेक्टर। यो चाहिँ तपाईँको चाहिँ प्राइभेट सेक्टरभित्रका कुराहरू भयो। तपाईँको इन्डस्ट्री म्यानुफ्याक्चरिङ तपाईँको भेरियस कर्पोरेट हाउसेस, तपाईँको मान चौधरी ग्रुपहरू, त्यसपछि लक्ष्मी कम्पनीहरू, तपाईँको ठुल्ठुला कम्पनीहरू छ नि, त्यो यहाँ तपाईँको यसमा पर्छन् तपाईँको कर्पोरेट सेक्टरमा। त्यसपछि भेरियस म्यानुफ्याक्चरिङ कम्पनीजहरू, मिडिया हाउसहरू, कान्तिपुर, नागरिक जस्ता ठुल्ठुला मिडिया कम्पनीहरू, मार्केटिङ कम्पनी तपाईँको अलिक ठुल्ठुलो मार्केटिङ कम्पनी छन्, हाइड्रो पावर कम्पनीजहरू होइन। त्यसो पनि तपाईँको चाहिँ जब टन्नै छ नेपालमा अहिले। अन्टिल एन्ड अनलेस त यो के छ भने ग्लोबल फेनोमेना हेर्ने हो भने अन्टिल एन्ड अनलेस प्राइभेट सेक्टर माथि आउँदैन तबसम्म चाहिँ देशले विकास गर्दैन भने यो प्रुफै भइसकेको छ। नेपाल त गरिब भएर, नेपाल एउटा तपाईँको संसारकै तपाईँको टप 10 भित्र पर्ने गरिब देश भएर हो कि तपाईँको यहाँ सरकारी जबको एकदमै चाम भइरहेको। तपाईँको डेभलप कन्ट्रीहरू हेर्नुहोस्, तपाईँको युएस युरोपतिरका कन्ट्रीहरू हेर्नुहोस्, तपाईँको चाहिँ त्यहाँ हाई पे गर्ने भनेको प्राइभेट सेक्टर हो। मैले हिजो तपाईँको चाहिँ हेरेको थिएँ, त्यहाँको एउटा तपाईँको गुगलको सिइओको स्यालेरी, तपाईँको त्यो स्यालेरी भनेको नेपालको कुनै पनि एउटा प्रदेशको बजेट जस्तो जति हुँदो रहेछ कि। तपाईँको यो गुगलको सिइओ छ इन्डियन मूलको, समथिङ तपाईँको चाहिँ सुन्दर भन्ने छ, उसको स्यालेरी भनेको तपाईँको एक वर्षको तपाईँको 400 मिलियन 300 मिलियन डलर हुँदो रहेछ होइन। त्यस्तै तपाईँको अहिले तपाईँको यो माइक्रोसफ्टको सिइओ इन्डियनै छ, सत्या नाडेला भन्ने, उसको पनि त्यस्तै छ। उसले तपाईँको 100 मिलियन 200 मिलियन डलर उसको वार्षिक स्यालेरी त्यसरी हुन आउँछ क्या। यो फर इक्जाम्पल मात्रै भयो। त्यसपछि टुरिज्म सेक्टरमा आउँछ तपाईँको एभिएसन कम्पनीज, विमान कम्पनीहरू, तपाईँको बुद्ध एयर, यति एयर, हिमालयन एयर के छन् होइन। त्यसपछि आयो होटल रिसोर्टहरू। होटल रिसोर्ट तपाईँको नेपालमा 5 स्टार होटल, अहिले त यो कोभिड पेन्डेमिकले अलिकति फरक पारेको छ, तर मैले चाहिँ यसमा ओभरअल देखाउन खोजेको चाहिँ यो है। ट्राभल एन्ड टुर कम्पनीजहरू, ट्रेकिङ कम्पनीजहरू, त्यसपछि फ्रेट कम्पनी। यो फ्रेट कम्पनी भने तपाईँको चाहिँ कार्गो कम्पनीहरू है, तपाईँको इन्टरनेसनल कम्पनीहरू यसमा छन्। एजुकेसन सेक्टरमा तपाईँको स्कुल, कलेज, युनिभर्सिटी अनि कन्सल्टेन्सीजहरू। तपाईँको अहिले काठमाडौँमा नेपालमै हेर्नु तपाईँको चाहिँ एजुकेसन सेक्टरमा स्कुल, प्राइभेट स्कुल यति बढी छ होइन। तपाईँको चाहिँ एकदम हाई पे गर्ने स्कुलहरू पनि छन्। तपाईँको यहाँ तपाईँको विलियम्स स्कुलदेखि लिएर प्रिमियर जस्ता, रातो बङ्गला होइन, यस्ता हाई पे गर्ने स्कुलहरू। त्यस इन्टरनेसनल स्कुल तपाईँको लिङ्कन स्कुलहरू, ब्रिटिस स्कुलहरू होइन, त्यस्ताहरू छन् यहाँ। हेल्थ सेक्टरमा तपाईँको हस्पिटलहरू छन्। अब उतापट्टि ग्रान्डीदेखि लिएर यतापट्टि अहिले मेड सिटी जस्ता ठुल्ठुला हस्पिटल खोलिसके। त्यस्तै प्राइभेट अरू शान्तिमा धेरै हस्पिटल छन्, नर्सिङ होमहरू, फार्मास्युटिकल कम्पनीजहरू। अर्को कुरा मेडिकल एप्लायन्स, तपाईँको एक्सपोर्ट इम्पोर्ट गर्ने कम्पनी, तपाईँको चाहिँ यत्र धेरै हस्पिटलहरू छन्। त्यसमा तपाईँको सामान सप्लाई गर्ने कम्पनीहरू जसले चाहिँ तपाईँको एक्सपोर्ट र इम्पोर्ट गर्छ। तपाईँको यो मेडिकल इम्पोर्ट भने एक्सपोर्ट गर्छ, सरी इम्पोर्ट गर्छ, एक्सपोर्ट होइन कि इम्पोर्ट गर्छ। तपाईँको मेडिकल एप्लायन्स, मेडिकलका इक्विपमेन्टहरू इम्पोर्ट गर्ने कम्पनीहरू छन्। फाइनेन्सियल इन्स्टिट्युटमा त तपाईँको चाहिँ सबैले थाहा भएको कुरा हो। अघि मैले हेरेको थिएँ कमर्सियल ब्याङ्कहरू, त्यसमा चाहिँ कमर्सियल यो फाइनेन्सियल इन्स्टिट्युटमा तपाईँको 4 थरीको हुन्छ, ए क्लास, बी क्लास, सी क्लास र डी क्लास हुन्छ। अघि मैले भर्खर चेक गरेको थिएँ, तपाईँको चाहिँ ए क्लास ब्याङ्क नेपालमा 27 मा तपाईँको 3टा चाहिँ उतापट्टि गभर्मेन्टपट्टि गइहाल्यो। तपाईँको 24वटा कमर्सियल ए क्लासको ब्याङ्कहरू छन्, कमर्सियल ब्याङ्कहरू। बी क्लासको तपाईँको 11वटा विकास ब्याङ्कहरू रहेछ, अघि मैले चेक गरेको थिएँ। त्यसपछि सी क्लासको चाहिँ लगभग 70वटा एभर रहेछ भने होइन, सी क्लासको चाहिँ कम छ। यो चाहिँ तपाईँको 20-22वटा मात्र फाइनेन्स कम्पनी, सबै मर्ज भइसकेको छ। र यो डी क्लासको भनेको माइक्रो फाइनेन्स कम्पनीहरू,
70 एभब रहेछ तपाईँको यो माइक्रो फाइनेन्स कम्पनीहरू नेपालमा अहिले। अर्को कुरा तपाईँको त्यस्तै आएर लाइफ इन्सुरेन्स कम्पनी, नन लाइफ इन्सुरेन्स कम्पनीहरू, यसमा चाहिँ तपाईँको कोअपरेटिभ परेको छैन। कोअपरेटिभ भनेको मैले डीमा भनेको, तर डी होइन, डी चाहिँ तपाईँको माइक्रो फाइनेन्स रहेछ, तपाईँको चाहिँ कोअपरेटिभ भनेको छुट्टै रहेछ। कोअपरेटिभ भनेको नेपालमा अहिलेको डाटा हेर्दा चाहिँ अहिलेको ठ्याक्कै डाटा मैले पाइनँ, योभन्दा लगभग 1.5 वर्ष अगाडिको डाटा हेर्दा तपाईँको लगभग 34-35 हजार चाहिँ कोअपरेटिभ नेपालमा रहेछ। एउटा कोअपरेटिभले तपाईँको 5 जना जागिर दियो भने कतिजनाले जब पाउँदो रहेछ नेपालमा भन्ने कुरा त्यहाँबाट नै होइन, कति जब त छ नि नेपालमा। त्यस्तै आइटी एन्ड कम्युनिकेसन, टेलिकम कम्पनीज, मानौँ अब एनसेल, अनि पहिला युटिएल थियो होइन, त्यसपछि सफ्टवेयर कम्पनीजहरू, अहिले तपाईँको चाहिँ एकदम जल्दो बल्दो इस्यु, अनि आइटी हार्डवेयर कम्पनीजहरू, यो चाहिँ आइटी टेलिकम। जस्तो तपाईँको मैले एनसेलको कुरा गरेँ, तपाईँको एनसेलको सिइओ मोस्ट प्रोबेबली नेपालको टपमोस्ट एकदम हाइएस्ट पेड मान्छे होला एनसेलको सिइओ होइन, विदेशी हुन्छ, विदेशी छ। त्यस्तै कुनै पनि एनसेलमा काम गर्ने नेपालीहरू तपाईँको चाहिँ लगभग सिनियर अफिसरदेखि माथिको मान्छेले 1 लाखभन्दा बढी कमाउँछन् एनसेलमा काम गर्नेहरू होइन, त्यस्तो छ, त्यस्तो राम्रो कम्पनी छ। त्यसको अदर सेक्टरमा तपाईँको चाहिँ आउटसोर्सिङ, अहिले चाहिँ के छ आउटसोर्सिङ कम्पनी भने तपाईँको चाहिँ यो धेरै कम्पनीहरू भइसकेपछि त्यसलाई पनि तपाईँको स्टाफहरू हायरिङ गर्ने यो गर्ने कम्पनी हुन्छ, दे आर कल्ड आउटसोर्स कम्पनीजहरू। अनि ह्युमन कम्पनी चाहिँ त्यस्तै भइहाल्यो। त्यसपछि सेक्युरिटी सर्भिस, अहिले के छ तपाईँको चाहिँ यत्रा कम्पनी खुसीको त्यसलाई सेक्युरिटी सेवा दिनु पर्यो, अब यो सरकारले त दिँदैन। त्यस्ता कम्पनी जस्तै अहिले गरुड सेक्युरिटी, G4S-हरू, त्यस्तै अब धेरै छ, प्रधान सेक्युरिटी, काठमाडौँ सेक्युरिटी, लगभग 15 सेक्युरिटी कम्पनी छन्, यहाँ पनि जब चाहिएको हुन्छ। अर्को तपाईँको इट्रेडिङ, यो भर्खर नयाँ आएको हो, तपाईँको यसले बिस्तारै मार्केट लिँदैछ अहिले नेपालमा इट्रेडिङले पनि। यति चाहिँ यो कर्पोरेट र प्राइभेट सेक्टर भित्र मैले यति भित्र पर यति भित्र नभएको नि योभन्दा अलिकति बियोन्ड द दिस पनि हुनसक्छ, किनभने तपाईँको चाहिँ मैले आफूले नलेज भए भित्रको चिजहरू यहाँ राखेँ हो। यो भित्र तपाईँहरू चाहिँ कुनमा समाहित गर्न सक्नुहुन्छ। अघि सरकारीमा देखाएँ, त्यो भित्र आफूले कुन भित्र पार्न सक्नुहुन्छ। अब यो प्राइभेटपट्टि देखाएँ, प्राइभेट त यो भित्र तपाईँ आफू कुन भित्र पर्न सक्नुहुन्छ होइन। त्यस्तै अब म डेभलपमेन्ट सेक्टरपट्टि जान्छु, एन्ड मेनी मोर, यो लगायत अरू धेरै छ अपर्च्युनिटी नेपालमा। त्यसपछि अब डेभलपमेन्ट सेक्टरमा, यसमा चाहिँ चार्मिङ आजभन्दा 10-20 वर्ष अगाडि निकै चार्मिङ थियो, 10-15 वर्ष अगाडि भनौँ तपाईँको चाहिँ एकदमै चार्मिङ थियो। अब चाहिँ यो बिस्तारै घट्दो अवस्थामा छ। किन भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि यो कन्ट्रिजको फेनोमेना कस्तो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ देशले बिस्तारै कर्पोरेट सेक्टरमा अथवा तपाईँको प्राइभेट सेक्टरले देशले त्यो उद्योग माथि जाने जुन प्रगति गर्दै गयो भने डेभलपमेन्ट सेक्टरले चाहिँ जुन त्यो फन्ड आउने हो त्यो चाहिँ त्यति आउँदैन। जुन अहिलेको अब पेन्डेमिकले गर्दाखेरि अब लगभग फन्डहरू त्यति आउँदैन तपाईँको चाहिँ, किन भन्दाखेरि मोस्ट अफ द जब क्रिएट गर्ने प्राइभेट सेक्टरले हो, त्यतापट्टि भइसकेको हुन्छ। र तपाईँको डेभलपमेन्ट सेक्टरमा त्यो लेभलको चार्मिङ अहिले छैन म भन्छु। यो भित्र पनि अब धेरै छ। सिभिल सोसाइटी अर्गनाइजेसन भनेको तपाईँको यो भनेको सिभिल सोसाइटी भनेको तपाईँको एनजिओहरू। अहिले तपाईँको एनजिओ अहिले यसको सङ्ख्या अहिले एकछिन भयो। त्यसपछि आयो तपाईँको रिसर्च इन्स्टिट्युटहरू होइन, तपाईँको चाहिँ अहिले धेरै छ रिसर्च इन्स्टिट्युट नेपालमा काम गर्छ। जस्तो के छ भने तपाईँको चाहिँ नेपालमा धेरै छन् पिएचडी गर्ने मान्छेहरू, ठुल्ठुला तपाईँको पढा लेखा मान्छेहरू। उनीहरू के गर्ने, सबैले सरकारी त काम पाउँदैनन् होइन। त्यसको उनीहरूले चाहिँ के गर्छ, एउटा रिसर्च इन्स्टिट्युट खोल्ने, त्यसको त्यहाँबाट उनीहरू चाहिँ तपाईँको कन्सल्टेन्सी लिएर काम गर्ने, त्यस्तो धेरै संस्थाहरू छन्। आइएनजिओज, जो त आइएनजिओ भनेको चाहिँ तपाईँको चाहिँ खासमा एनजिओ तर 2 वा 2 भन्दा बढी देशमा काम गर्ने एनजिओ र आइएनजिओ भन्छ। मानौ नेपालमा कुनै एउटा संस्था दर्ता भयो तर यसले चाहिँ इन्डिया पाकिस्तानमा गएर पनि काम गर्छ, द्याट्स कल्ड आइएनजिओ। यो चाहिँ आइएनजिओहरू भयो। त्यसपछि अर्को आयो बायोलेटरल, मल्टिलेटरल एन्ड डोनर कम्पनीहरू भनेको तपाईँको चाहिँ यो मैले पछि डिफाइन गर्छु। र लास्टमा चाहिँ युएन एजेन्सीहरू। अब सिभिल सोसाइटी भित्र अर्गनाइजेसन भित्र के हुन्छ, भेरियस एनजिओज, नेसनल, त्यसमा चाहिँ राष्ट्रिय, क्षेत्रीय र स्थानीय एनजिओ हुन्छ। मैले नेपालमा चाहिँ सबभन्दा बढी देखेको चाहिँ यो एनजिओ। यसको डेटा अब फर्मल डेटा मैले अघिल्लो वर्षको हेर्दाखेरि चाहिँ अघिल्लो आर्थिक वर्षको असारको डेटा हेर्दाखेरि चाहिँ 50,358 यो चाहिँ तपाईँको समाज कल्याण परिषदमा दर्ता भएको त्यति रहेछ। 50,000 त्यहाँ दर्ता भएको रहेछ। तर यसको सङ्ख्या नेपालमा 1 लाखको हाराहारी एनजिओको सङ्ख्या त्यो छ, जो चाहिँ सबैजना चाहिँ तपाईँको चाहिँ यो समाज कल्याण परिषदमा दर्ता भएको देखिँदैन। र समाज कल्याण परिषदमा दर्ता भएको अघिल्लो वर्षको 1 वर्ष अगाडिको डेटा हेर्ने चाहिँ 50,358 वटा डेटा मैले त्यहाँ देखेँ। र यसको अमरलङ्ग चाहिँ तपाईँको एनजिओ फेडरेसन भन्ने छ। तर एनजिओ फेडरेसन जम्मा 6,000 वटा एनजिओमा दर्ता भएको छ। यो एनजिओ तपाईँको मानव 50,000 वटा एनजिओले एउटा एनजिओले 5 जनालाई जब दियो भने पनि कति जब क्रिएट हुँदो रहेछ होइन। तर त्यो सबै यहाँ एप्लिकेबल हुँदैन।
एनजिओ भनेको नेपालमा तपाईँको चाहिँ एकदमै ठुलो भोलिमा पैसा चलाउने एनजिओदेखि लिएर झोले एनजिओहरू पनि, झोले भनेको तपाईँको चाहिँ झोलामा एनजिओ भएको, जो चाहिँ एउटा स्ट्याम्प र लेटर लिएर झोलामा हिँड्ने एनजिओ पनि धेरै छ। तपाईँको ठुल्ठुला एनजिओ कुरा तपाईँको चाहिँ वार्षिक अरबौँको तपाईँ कारोबार गर्ने एनजिओहरू पनि छन् नेपालमा, जसमा त तपाईँको सय भनेको तपाईँको 2-3 स्टाफहरू भएको एनजिओ पनि मैले देखाएको छु। रिसर्च इन्स्टिट्युट, इट कुड बी नन फर प्रफिट और सम कुड बी प्रफिट मेकिङ। युजली यो रिसर्च इन्स्टिट्युट पनि अब कुनै चाहिँ नन प्रफिटवाला हुन्छ, कुनै चाहिँ प्रफिट मेकिङ पनि हुन्छ। अहिले यो चाहिँ यसको सङ्ख्या खासै त्यति बढी छैन नेपालमा, अलिक कमै छ। यो आइएनजिओ जो भन्यो, करेन्टली देयर आर मोर देन, अहिलेको अवस्थामा मैले हेर्दा अहिलेको डाटा 245 मैले 240 हालेँ, तर 245 आइएनजिओहरू नेपालमा काम गर्छन्। यसको पनि एउटा तपाईँको इन्फर्मल नेटवर्क छ न एसोसिएसन अफ इन्टरनेसनल आइएनजिओज इन नेपाल, इन्टरनेसनल एनजिओज इन नेपाल भन्छ। यसको चाहिँ वेबसाइट छ ain.org.onp भनेर एउटा एनजिओ छ, सरी वेबसाइट छ। यो आइएनजिओ भनेको तपाईँको चाहिँ यसमा पनि अब पहिला यो एकदम धेरै, योभन्दा पनि धेरै थियो, तर अहिले चाहिँ एकदमै घट्दो अवस्थामा छ नेपालमा यो आइएनजिओहरू पनि। त्यसमा पनि अब ठुल्ठुलो एकदमै नाम चलेको भनेको तपाईँको सेभ द चिल्ड्रेनहरू होइन, त्यसपछि यो अरू छ प्लान इन्टरनेसनलहरू, यिनीहरू चाहिँ एकदमै नाम चलेको आइएनजिओ, जो चाहिँ तपाईँको धेरै वर्षदेखि नेपालमा काम गरिरहेको छ। तिनीहरूको त काम गर्ने स्टाफ एकदमै बेसी छ, लगभग सेभमा त लगभग 200+ होला स्टाफहरू पनि सेभ द चिल्ड्रेन, र तिनीहरूले एकदमै राम्रै पे पनि गर्छ। त्यस्तै अब मल्टिल्याटरल बाइल्याटरल कम्पनी भनेको तपाईँको यहाँ भएको एम्बेसीजहरू, डोनर कम्पनीहरू हुन्छ, डोनर एजेन्सी। तपाईँको चाहिँ अमेरिकन एम्बेसीको तपाईँको युएसआइडी पनि छ, अस्ट्रेलियन एम्बेसीको चाहिँ अस्टेट भन्छ, अहिले चाहिँ एम्बेसीमा गाभियो। त्यस्तै तपाईँको चाहिँ वर्ल्ड ब्याङ्क, एसियन डेभलपमेन्ट ब्याङ्कहरू होइन, त्यसपछि अब यो स्विस डेभलपमेन्ट कर्पोरेसनहरू होइन, धेरै छन् यस्ता एड एजेन्सीहरू जो चाहिँ त्यहाँ पर्छन्। युएन एजेन्सी हो, यो भनेको चाहिँ युएन एजेन्सी अहिले चाहिँ नेपालमा चाहिँ अहिले 19वटा युएन एजेन्सीहरू काम गर्छ, तर चाहिँ कुनै चाहिँ अब एकदमै कम स्टाफ भएको, जस्तो हाम्रो म जुन संस्थामा म आएको छु त्यसमा नि अलिक कमै छ स्टाफहरू, र कुनै चाहिँ एकदमै कम 2-3 जना मात्रै स्टाफ भएको युएन एजेन्सीहरू छन्। त्यसमध्येमा चाहिँ 2-3वटा एजेन्सी मात्रै एकदमै हाई नम्बरमा स्टाफहरू काम गर्छन्। यो मैले यति फ्रेमवर्क दिएँ। तपाईँको डेभलपमेन्ट सेक्टरभित्र पनि तपाईँले आफ्नो करियर चाहिँ बनाउन चाहनुहुन्छ भने अब कसरी कहाँबाट सुरु गर्ने, यो चाहिँ मैले डेटा यसरी दिएको हो। यो भित्र रहेर तपाईँको हुन्छ डेभलपमेन्ट सेक्टरमा अब स्टार्टिङ गर्ने त एनजिओ लेभलबाटै हो। तपाईँको डेभलपमेन्ट सेक्टर तपाईँले आफ्नो करियर सुरु गर्दा एनजिओ सेक्टरबाटै हो। त्यो भित्रबाट नै अब तपाईँले चाहिँ आफू अघि नै सुरुमै मैले भने जस्तो अपरेसन र प्रोग्रामपट्टि चाहिँ फोकस। डेभलपमेन्ट सेक्टरमा चाहिँ एकदमै काम यो एकदमै हो है, तपाईँको चाहिँ यो प्रोग्रामपट्टि जाने कि अपरेसनपट्टि जाने भन्ने हुन्छ है। अब म चाहिँ अपरेसनपट्टिको भएँ, अब प्रोग्रामपट्टि जाने कि अपरेसनपट्टि जाने भने तपाईँको सुरुमै आफूले निर्क्युल गर्नुपर्ने हुन्छ। तपाईँको त्यो चाहिँ यसमा तपाईँको एजुकेसन अनुसार नै हुन्छ। यदि कमर्स पढ्नु भएको छ भने युजली अपरेसनपट्टि नै आउँछन्। त्यसपछि अलिक डेभलपमेन्ट स्टेज पढ्नेहरू, तपाईँको आर्ट्स पढ्नेहरू, एन्थ्रोपोलोजी पढ्नेहरू चाहिँ तपाईँको चाहिँ प्रोग्रामपट्टि अलिकति फोकस भएको देखिन्छ। र सर भन्दाखेरि प्रोग्राम सेक्टरपट्टि अलिकति तपाईँको करियरले अलिकति चाँडै पेस लिन्छ भनौँ न एक हिसाबले। अब यी संस्थाहरूमा चाहिँ कसरी रिक्रुटमेन्ट प्रोसेस हुन्छ भन्दाखेरि तपाईँले मैले भने प्रोसेस अफ रिक्रुटमेन्ट भनेर भनेको छु, कसरी चाहिँ हायर गर्छन् मान्छेहरू। मैले फर्स्टमा चाहिँ गभर्मेन्ट सेक्टर दिएँ। मोस्ट अफ द गभर्मेन्ट एजेन्सिज रिक्रुटमेन्ट क्यान बी बिङ डन बाई पिएससी भनेको चाहिँ लोकसेवा आयोगले लिन्छ। अहिले चाहिँ तपाईँको नेपाल पुलिसको पनि लगभग रिटर्न टेस्टहरू सबै चाहिँ लोकसेवा आयोगले लिँदो रहेछ। यो मैले अस्ति पत्ता लगाएको थिएँ। पहिला चाहिँ सबै नेपाल पुलिसको नेपाल प्रहरीले नै गर्थ्यो। त्यसपछि हस्पिटलहरूको पनि तपाईँको चाहिँ हस्पिटल आफै गर्थे। तर अहिले आएर सरकारी हस्पिटलको पनि सबै लोकसेवा आयोगले जिम्मा दिएको छ। लोकसेवा आयोगले आफै जाँच कन्डक्ट गर्छ, आफै के अरे इन्टरभ्यूहरू कन्डक्ट गर्दो रहेछ। नेपाल आर्मीको चाहिँ ऊ आफै गर्छ। अहिलेको समय मैले हेर्दाखेरि चाहिँ नेपाल आर्मीको चाहिँ नेपाल आर्मी आफैले गर्छ। नेपाल पुलिस चाहिँ लोकसेवाले कन्डक्ट गरेको देखेँ मैले। त्यो आर्म पुलिस फोर्सको पनि आर्म पुलिस फोर्सले गरिरहेछ। र अब नेपाल यो पनि पिएससीले जिम्मा लाउनु सक्छ लोकसेवालाई नै। यिनीहरूले कसरी गर्छन् भन्दाखेरि पहिला भ्याकेन्सी अनाउन्स गर्छ, भ्याकेन्सी एडभर्टाइजमेन्ट गर्छ, अनि कलेक्सन अफ एप्लिकेसन फर्म विथ फी। अर्को कुरा मैले इन्ट्रेस्टिङ लागेको कुरो चाहिँ म आफै पनि नबुझिएको कुरो चाहिँ हुन त अब नेपाल सरकारको चाहिँ इन्कम सोर्स कम भएर होला। यो सरकारी सेवामा चाहिँ जेमा पनि पैसा लिन्छ क्या यो भ्याकेन्सी गर्दाखेरि चाहिँ। यसको मैले कुरा बुझाएँ किन रहेछ कुनै यो होइन। अब अरू कुनै पनि सेक्टरले प्राइभेट सेक्टरले देखेर डेभलपमेन्ट कसैलाई नै पैसा लिन्छ, तर यो नेपाल सरकारको सरकारी जागिर खानलाई तपाईँको चाहिँ पैसा तिरेर फर्म भर्नुपर्छ क्या होइन। यो चाहिँ मैले बुझाएँ किन हो कुनै कलेक्सन एप्लिकेसन विथ फी यो चाहिँ भयो। पैसा तिरेर तपाईँको फर्म एप्लिकेसन भइसकेपछि यिनीहरूको चाहिँ सर्ट लिस्टिङ भन्ने हुँदैन। युजली
सिधै रिटर्न एक्जाम जसले फर्म भर्यो सबैले चाहिँ रिटर्न टेस्ट दिने हो तपाईँको स्कुलमा विद्यार्थी जान्थे जस्तो गरेर तपाईँको लोकसेवाको जाँदिन जानुभयो भने तपाईँको चाहिँ पुरै एसएलसी जाँदै जस्तो हुन्छ त्यो मैले पनि एकचोटि अनुभव गरेको छु रिटर्न एक्जाम हुन्छ रिटर्न एक्जामको पछि तपाईँको चाहिँ नोटिस निकाल्छ उनीहरूले चाहिँ को रिटर्नमा पास भयो त्यसपछि फेस टु फेस इन्टरभ्यू हुन्छ फेस टु फेस इन्टरभ्यू पछि उनीहरूले प्रायोरिटी बेसिसमा चाहिँ नाम निकाल्छ रिजल्ट पब्लिस गर्छ त्यसमा चाहिँ तपाईँको चाहिँ फर्स्ट लिस्टमा आउने यो त्यसपछि तपाईँको वेटिङ लिस्ट यो भन्छ युजली वेटिङ लिस्टमा माथिबाट फर्स्ट लिस्टिङमा नाम कोही आएन भने वेटिङबाट तान्ने गर्छ त्यो चाहिँ त्यो भयो त्यसपछि सिधै एपोइन्टमेन्ट गर्छ यो चाहिँ यिनीहरूको सरकारी निकायको चाहिँ यसरी हुन्छ त्यस्तै इन द कर्पोरेट सेक्टर कर्पोरेट एन्ड प्राइभेट सेक्टर एन्ड डेभलपमेन्ट सेक्टर कसरी हुन्छ भन्दाखेरि चाहिँ उनीहरू युजली यो कम्पनीले आफै गर्छ तर अहिले बिचमा आएर चाहिँ अघि मैले आउटसोर्सिङ कम्पनीको कुरा गरेको थिएँ धेरै जस्तो अहिले डेभलपमेन्ट सेक्टर प्लस तपाईँको कर्पोरेट सेक्टरमा पनि यो यसको जिम्मा चाहिँ आउटसोर्सिङ कम्पनी चाहिँ लगाएको हुन्छ जस्तो अहिले यो धेरै ठुल्ठुलो कम्पनी छ मेरो जबहरू जब्स नेपालहरू लिएर अरू कम्पनी छ उनीहरूले चाहिँ तपाईँको चाहिँ भ्याकेन्सी फुलफिल गर्ने काम गर्छ त्यो जिम्मा चाहिँ तिनीहरूले लगाइदिया हुन्छ त्यो सिनियर पोजिसनको चाहिँ कम्पनी आफैले पनि गर्छ तर चाहिँ नर्मल अब अफिसर लेभलको जुनियर अफिसरको चाहिँ आउटसोर्सिङ कम्पनीले जिम्मा लगाइदिन्छ फर्स्टमा उनीहरूले कम्पनीले निड एसेसमेन्ट गर्छ त्यसपछि भ्याकेन्सी पब्लिस गर्छ त्यसपछि यिनीहरूले चाहिँ तपाईँको पैसा त्यो सरकारी जस्तो पैसा लिँदैन सिबी कलेक्सन गर्छ सिबी कलेक्सन गरेपछि सर्टलिस्ट यसमा चाहिँ के हुन्छ प्राइभेट सेक्टर प्लस डेभलपमेन्ट सेक्टर सर्टलिस्ट गर्छ मानव तपाईँको 5 जना पोजिसन छ 500 वटा एप्लिकेसन आयो भने त्यो बेला तपाईँको चाहिँ 40% मात्रै सर्टलिस्ट हुन्छ त्यसमा तपाईँको क्राइटेरिया मिट भएपछि सर्टलिस्ट गर्छ त्यो चाहिँ अब कम्पनी आफै पनि गर्न सक्छ अथवा आउटसोर्सिङ कम्पनी जसले पनि गर्न सक्छ जसले हराएको छ त्यो भइसकेपछि सर्टलिस्टिङ भएको क्यान्डिडेटहरूबाट रिटर्न एक्जामले कन्डक्ट गर्छ रिटर्न एक्जाम पछि उनीहरूले चाहिँ कसैले चाहिँ ग्रुप वर्क र प्रेजेन्टेसन पनि गराउँछ कुनै कम्पनीहरूले अथवा कुनै चाहिँ डेभलपमेन्ट एजेन्सीहरूले चाहिँ तपाईँको चाहिँ रिटर्न एक्जाम दिइसकेपछि त्यसपछिको सर्टेन मान्छेले बोलाएर चाहिँ फेस टु के अरे प्रेजेन्ट ग्रुप वर्क गर्ने प्रेजेन्टेसन गर्ने पनि गर्छ र त्यसपछि चाहिँ फेस टु फेस इन्टरभ्यू हुन्छ फेस टु फेस इन्टरभ्यू भइसकेपछि उनीहरूले रिजल्ट पब्लिस गर्छ रिजल्ट पब्लिस गरेपछि उनीहरूले त्यसपछि मेडिकल टेस्ट गर्छ युजली नर्मल्ली अब डेभलपमेन्ट सेक्टरमा चाहिँ धेरै जस्तो सबैको चाहिँ मेडिकल चेक गर्छ मेडिकल चेकमा पनि तपाईँ चाहिँ पास हुनुपर्छ मेडिकल चेकमा तपाईँको चाहिँ पास भएन भने त्यो एपोइन्टमेन्टमा त्यसको लागि तपाईँ यो डेट ठहरिनु हुन्न त्यो चाहिँ छ त्यो मेडिकल चेक चाहिँ सबैले नगर्न सक्छ तर प्रायः जस्तो चाहिँ आइएनजिओ इन्टरनेसनल एजेन्सीले चाहिँ मेडिकल चेक चाहिँ गर्दछ अब लगभग यति नै हो त्यसपछि मैले अब यतिपट्टि आएर सम रिक्रुटमेन्ट पोर्टल एभाइलेबल इन नेपाल भन्ने होइन फर द गभर्मेन्ट जब्स भ्याकेन्सी पब्लिस मैले चाहिँ अलिकति इन्फर्मेसन दिन खोजेको यो सरकारी जबको भ्याकेन्सीहरू चाहिँ यो गोर्खापत्र भन्ने पत्रिका तपाईँले सुन्नु भएको छ होला यो चाहिँ सरकारी पत्रिका सबभन्दा पुरानो नेपालको अखबार हो गोर्खापत्रमा हरेक बुधबार हरेक एभ्री वेडनेसडे गोर्खापत्रमा प्रत्येक सरकारी भ्याकेन्सी त्यहाँ आउँछ इभन आर्मी पुलिस एपिएफ होइन त्यो सबैको चाहिँ हरेक बुधबार मात्र निकाल्छ त्यो चाहिँ गोर्खापत्रमा लोकसेवाको सबै बुधबार निस्किन्छ त्यस्तै लाइकवाइज यु क्यान फाइन्ड मोस्ट अफ दि भ्याकेन्सिज इन नेपाली यो हिमालयन टाइम्स भन्ने पत्रिका छ यो इङ्ग्लिस पत्रिका यसले बुधबार चाहिँ एकदमै धेरै जबको भ्याकेन्सी निकाल्छ त्यस्तै गरी हाम्रो वेबसाइट मैले दिएको छु लोकसेवा आएको वेबसाइट psc.gov.np यसमा तपाईँको लोकसेवाको प्रत्येक भ्याकेन्सी तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ त्यस्तै गरी अरू मैले जब नेपालमा भएकोले जब पोर्टलहरू हेर्नु छु तपाईँको चाहिँ जब्स नेपाल मेरो जब इजी मेरो रोजगारी कान्तिपुर जब कुमारी जब सबैको जब्स ग्लोबल जब सिएमएस जब यति मात्रै होइन अरू पनि छन् मैले आफूले देखेको कुरा चाहिँ यहाँ राखेको यतिवटा चाहिँ तपाईँको नेपालमा अनलाइन जब पोर्टल छ यिनीहरूले तपाईँको भ्याकेन्सी पब्लिस गर्ने तपाईँको चाहिँ यहाँबाट अनलाइन एप्लाई गर्ने सबै व्यवस्था मिलाएको हुन्छ एन्ड मेनी मोर त्यस्तै मैले यहाँ दिएँ तपाईँको चाहिँ नेपाली सेनाको वेबसाइट त्यहाँ चाहिँ नेपाली आफ्नो भ्याकेन्सीहरू त्यहाँ दिएको हुन्छ नेपाल पुलिसले उसको भ्याकेन्सी त्यहाँ दिएको हुन्छ सशस्त्र आर्म पुलिस फोर्सको चाहिँ उसकोमा दिएको हुन्छ त्यस्तै यो इम्प्लोइ पेमेन्ट भनेको तपाईँको कर्मचारी सञ्चयको यसमा पनि तपाईँको धेरै स्टाफ छ नेपाल सरकारी जबको उसको वेबसाइट त्यहाँ छ त्यसपछि नेपाल राष्ट्र ब्याङ्क नेपाल ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क एग्रिकल्चर ब्याङ्क नेपाल टेलिकम विद्युत प्राधिकरण होइन यिनीहरूको सबैको वेबसाइट मैले याद प्रत्येकलाई उनीहरूको भ्याकेन्सी सबैले वेबसाइट राखेको हुन्छ त्यो पनि तपाईँले सर भिजिट गर्न सक्नुहुन्छ मैले लगभग यतिमै मैले टुङ्ग्याएँ टाइम पनि निकै भयो लगभग 1 घण्टा जति भयो जस्तो लाग्यो थ्याङ्क यू महत्त्वपूर्ण एकदमै गहन विषयवस्तुमा एकदमै काम लाग्यो प्रस्तुति राखिदिनु हो त्यसको लागि
धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी क्वेसन एन्सर गर्छौँ। साथीहरू तपाईहरू हामी थोरै छौँ, तसर्थ हात उठाएर तपाईहरू क्वेसन राख्न सक्नुहुनेछ। हात उठाउनु होला है। जुन उहाँ रुम उहाँले प्रस्तुत गर्नुभएको जुन आजको प्रस्तुति थियो, जुन टपिक्समा त्यसमा केन्द्रित भएर आफ्नो क्वेसनहरू राख्न सक्नुहुनेछ। यो फ्लोर चाहिँ ओपन भएको छ क्वेसनको लागि साथीहरू। कसैले के बुझ्नुभयो अथवा भन्दा नि हुन्छ, क्वेसन नभएर अब सेयरिङ हो यो हैन, क्वेसन नै नसोध्दा नि हुन्छ, सेयरिङ हो। अब कस्तो रहेछ के रहेछ भनेर मैले सेयर गर्दै आऊ। त्यसमा भेरी गुड। त्यस्तो त नहुन पर्ने हो फेरि हैन। करिब 1 घण्टा हामी प्रेजेन्टेसन सुनिसकेपछि त्यस विषयमा अलिकति इच्छा हुन्छ। जस हामी सिक्ने स्किल भनेको हामी एकदमै त्यो सानो ठुलो भन्ने हुन्न, एकदमै सिक्ने निरन्तर सिक्ने हो। जसरी शिक्षा क्षेत्रमा जुन कोर्कोबाट सुरु भएको शिक्षा, जुन कोक्रोबाट सुरु भएको चितासम्म चाहिँ निरन्तर सिक्ने प्रक्रिया भन्छ हैन। त्यसो भएर तपाईहरु एकदमै म्याचुर एउटा क्षेत्रमा तपाईहरु एकदम पोख्त हुनुहुन्छ। तैपनि उहाँले आजको उहाँले एकदमै गहन एकदमै तयारी गरेर राम्रोसँग प्रेजेन्टेसन गर्नुभएको छ। त्यो विषयमा क्वेसन राख्नु होला। क्वेसन राख्न सकिन्छ मजासँग हामी छलफल गर्ने हो। आशिषको चाहिँ आशिष तिमीले गरिरहेको कामहरु चाहिँ यो सेक्टरमा अलिकति परेन, किन यो मैले यो आर्टिस्ट भनेको यो कलाहरु भयो, कला क्षेत्र चाहिँ यसमा इन्क्लुड भएको छैन। त्यो गर्न सकिन्छ हैन, त्यो त्यसरी हो। मलाई चाहिँ युएन र आईएलओ चाहिँ अलिक बुझ्न मन लाग्थ्यो। भन्नु सोध्न छ त के बुझ्ने भन न भन। हैन त्यो चाहिँ अहिले मलाई थाहा छैन के राम्रोसँग आईएलओ अनि युएन बारे चाहिँ ठिकै छ थाहा भयो के बोल्ने हैन। अझै सुन तिमीले थाहा पाएन अझै भनिदिन्छु म। मलाई पनि अब सबै कुरा थाहा नहुन सक्छ हैन। हजुर युएन भनेको संयुक्त राष्ट्र संघ भनेको तपाईको एउटा यो एउटा एज अ उ आफै एउटा गभर्नमेन्ट जस्तो हो हैन। हजुर हजुर। यसको हेडक्वार्टर चाहिँ संयुक्त राष्ट्र संघको एज सच हेडक्वार्टर चाहिँ न्युयोर्कमा हो। अनि संयुक्त राष्ट्र संघ यो युएन भित्र पनि तिम्रो धेरैवटा एजेन्सीहरू चाहिँ समाहित भएको हुन्छ कि। अहिले मोर देन 40 एजेन्सी युएन भित्रमा, आई थिंक त्यस्तै 35 देखि 40 वटा एजेन्सी युएन भित्र पर्दछ, युएनको अम्ब्रेला भित्र पर्छ। त्यो मध्येमा धेरै एजेन्सी मैले भने अघि 19 वटा एजेन्सी नेपालमा काम गर्छ। त्यो मध्येमा म चाहिँ आईएलओमा छु। आईएलओ हाम्रो आफ्नो म्यान्डेट छुट्टै हुन्छ, तर त्यसले चाहिँ युएनको म्यान्डेटलाई पनि हेल्प गर्छ कि त्यस्तो। अनि यस अब युएन चाहिँ ठुलो अम्ब्रेला अर्गनाइजेसन भयो, त्यो भित्र आईएलओ हो हैन। आईएलओ म चाहिँ आईएलओमा काम गर्छु हैन। अब आईएलओ भने के हो भन्दाखेरि यसले चाहिँ मजदुरको हकमा, मजदुरको हितमा प्लस रोजगारदाताको हितमा र गभर्नमेन्टको हितमा काम गर्छ। र आईएलओ भनेको यस्तो संस्था जसले चाहिँ तीनटा कुरा, यो आईएलओ इज अ गभर्नमेन्ट इट्स सेल्फ भन्छ कि, यो आफैमा पनि एउटा सरकार भन्छ जसले चाहिँ तपाईको चाहिँ यो रोजगारदाता, इम्प्लोयर्स, त्यसपछि वर्कर्स र गभर्नमेन्ट तीनटा चिजलाई साथ ल्याएर उसले चाहिँ डायलग बसाल्छ र तीनटा चिजलाई सँगै ल्याएर काम गराउँछ कि आईएलओ त्यस्तो काम गर्छ। र अहिलेको फोकस भनेको तपाईको आईएलओको चाहिँ यो माइग्रेन्ट वर्करमा एकदमै फोकस छ अहिलेको इस्युमा चाहिँ आईएलओ त्यसरी। अहिले के भन्छु भन्दै थिए कसले रे? हजुरले लास्टमा के भन्दै भन्नु होइन बोलेन भन्ने मतलब यसै जबकै कुराहरुमा गर्दाखेरि चाहिँ अब यस्तो भन्न खोजे मैले सरकारी जब सकेसम्म हामीले ट्राई गर्ने सरकारी जब हैन। अनि सरकारी अब अघि मैले डाटा देखाए अनुसार चाहिँ के छ भन्दाखेरि सरकारी जब त धेरै कम छ नेपालमा। हामीले फर्स्ट ट्राई त सरकारी जब गर्ने हो हैन, सरकारी जब एप्लाई गर्ने। त्यो भएन भने अरु अल्टरनेट के त हैन। जस्तो मानौ तिम्रो चाहिँ वार्षिक रूपमा अहिले सेक्सन अफिसर भन्ने शाखा अधिकृत भन्ने पोजिसन, अहिले मैले अझै त्यो अलि डिटेलमा भनिन कि सरकारी जब कस्तो हुन्छ भन्दाखेरि चाहिँ सेक्सन अफिसर शाखा अधिकृत भन्छ, त्योदेखि माथिको जब चाहिँ अफिसर लेभलको जब हुन्छ। हजुर। त्यसपछि त्यो भन्दा तल चाहिँ त्यो राजपत्र अनङ्कित भन्छ, इङ्ग्लिसमा चाहिँ नन गजेटेड भन्छ। नन गजेटेड गजेटेड भन्छ कि गजेटेड थर्ड क्लास अफिसर भनेको सेक्सन अफिसर राजपत्राङ्कित सेक्सन अफिसर भयो। त्यो भन्दा तल चाहिँ राजपत्र अनङ्कित हुन्छ, सुब्बा हुन्छ, खरदार हुन्छ। त्यो भन्दा तल चाहिँ अब अरू पनि हुन्छ, बैदार सैदार पनि के हुन्छ। तर अहिले चाहिँ खरदारदेखि माथि मात्रै भ्याकेन्सी निस्किन्छ। त्यो भनेको हाम्रो टार्गेट भनेको चाहिँ सकेसम्म नासुदेखि माथि, सुब्बादेखि माथि अथवा सेक्सन अफिसरदेखि माथि हुनुपर्छ कि। अनि त्यो हो। त्यसपछि अब अहिलेको ट्रेन्ड हेर्ने हो भने लोकसेवा आयोगमा तिम्रो वर्षको लगभग 500 देखि 600 नयाँ सेक्सन अफिसर रिक्रुट हुँदो रहेछ हरेक वर्ष। त्यो गर्दाखेरि तिम्रो लगभग 35-40 हजार एप्लाई पर्छ त्यो त्यति पोजिसनको लागि।
त्यो भित्र हामी आफूलाई पार्न सक्नु भनेको यो एकदमै च्यालेन्जिङ कुरो हो। र अहिलेसम्म चाहिँ नेपाल सरकारले यो रिजर्भेसन चाहिँ अन गरिदिया हुनाले जनजातिको लागि जुन कोटा छ, महिलाको लागि कोटा छ, त्यो अहिलेसम्म अन छ, त्यो सधैँ अन हुन्छ भन्ने हुँदैन। र अहिले चाहिँ हाम्रो लागि अपर्च्युनिटी यदि जनजातिहरूलाई चाहिँ अब सङ्ख्या बढाउने भने यो चाहिँ अहिलेको अवस्थामा चाहिँ यो ठुलो अपर्च्युनिटी हो। किनकि भोलिपर्सि सधैँ यो रिजर्भेसन चाहिँ अन हुँदैन र हुनु पनि हुँदैन। यसले चाहिँ के गर्छ भन्दाखेरि अलिकति क्वालिटी अफ वर्कलाई चाहिँ त्यो अलिक मेन्टेन गराउन गाह्रो हुन्छ। अन्टिल जबसम्म राष्ट्रमा चाहिँ तपाईँको चाहिँ त्यो इक्वेल हुन्छ नि, तपाईँको सामञ्जस्यता आउँदैन तबसम्म चाहिँ यो अन गरेको, त्यस अन गर्नु पर्दछ। र त्यो इक्वेलिटी पुरा भएपछि तपाईँको यो चाहिँ रिजर्भेसन चाहिँ हट्नु पर्दछ। र अहिलेसम्म चाहिँ अनै छ। यसमा चाहिँ अहिले चाहिँ सर्टेन पोइन्ट चाहिँ जनजातिहरूले पाए त्यसरी नै पाउँछ कि अरूलाई भन्दा यसमा चाहिँ जनजातिलाई अलिक प्रायोरिटी हुन्छ। यो चाहिँ सरकारीमा लोकसेवा मात्र नभइकन सरकारी निकाय सबै जस्तो पुलिस, आर्मी, होइन, सशस्त्र, अरू सबै स्वास्थ्य क्षेत्र सबैमा पनि यो लागू हुन्छ, भइरहेको छ। फर्स्ट टाइम किन मैले यो काउन्सिलिङको चाहिँ यस्तो चाहिँ गरेको छैन कि मैले फर्स्ट टाइम आफै प्रेजेन्टेसन यताउता खोजकाज गरेर तयार गरेको हो। र पछाडिको त्यो नेपालको त मैले कम्प्लिट म आफै गरेको, त्यो अगाडिको सर्टेन साइडहरू चाहिँ मैले खोजकाज गरेर बनाएको र यसरी प्रेजेन्टेसन मैले फर्स्ट टाइम गरेको हुनाले सर्टेन कुरामा मैले क्लियर गर्न नसकेको हुना त्यसमा चाहिँ क्षमा चाहन्छु। ठिकै छ, हैन ठिक छ ठिक छ। तर एउटा कुरा चाहिँ बुझ्न खोजेको के दाइ, अब युएनले चाहिँ एभ्री इयर इन्टर्नसिपको लागि भनेर नोटिस निकाल्दो रहेछ होइन। हजुर हजुर। अनि उनीहरूले चाहिँ अब एप्लिकेसन लेख, कभर लेटर लेख भनेर भन्दो रहेछ होइन। अनि उनीहरूले कभर लेटरमा चाहिँ के खोज्दो रहेछ भने कुन चाहिँ डिपार्टमेन्टमा इन्टर्नसिप गर्ने त भनेर स्पेसिफाई गर भनेर भन्दो रहेछ होइन। तर फेरि त्यसमा चाहिँ के भने कन्ट्रीभन्दा बाहिर गएर इन्टर्नसिप गर्ने भन्दो रहेछ होइन। अनि त्यस्तो केसमा चाहिँ कुन कुन डिपार्टमेन्टमा चाहिँ हामीले इन्टर्नसिपको लागि अप्लाई गर्दा फेरि तिमीले अब आफूलाई अघि मैले भने जस्तो दुईटा कुराहरू छ, फाइनान्स सेक्टरपट्टि, लजिस्टिक सेक्टरपट्टि, अपरेसनपट्टि होइन, अथवा प्रोग्रामेटिक पाराले। त्यो भए पनि कस्तो हुन्छ तपाईँको एजुकेसन सेक्टर हुन्छ, त्यसपछि यो कस्तो हुन्छ नि युएन एजेन्सीहरूभित्र पनि कसले केमा काम गर्ने भन्ने हुन्छ कि। जस्तो हामी यो इन्टरनेसनल आइएलओले चाहिँ लेबर माइग्रेसनमा काम गर्छ, लेबर सम्बन्धी कामहरू गर्छ, श्रम सम्बन्धी भयो होइन। त्यसपछि अब डब्लुएचओले हेल्थ सम्बन्धी काम गर्छ। अनि त्यसपछि युनिसेफ र यो युनिसेफले शिक्षा सम्बन्धी र यो बालबालिका चिल्ड्रेन सम्बन्धी काम गर्छ। यस्तो यस्तो कुराहरू कि मैले आई थिङ्क सो तिमीले भनेको कुरा चाहिँ तिमीले त्यो फोकसमा कुन डिपार्टमेन्ट भनेको जस्तो मैले चिल्ड्रेन सेक्टरमा काम गर्न चाहन्छु भन्यो भने कुनै अवस्थामा तिमीलाई सेलेक्ट भयो भने तिमीले चाहिँ युनिसेफको डिमान्ड छ भने युनिसेफमा चाहिँ इन्टर्न गराउँछ जस्तो लाग्छ मलाई चाहिँ, त्यो हो। र अहिले तिमीले भने जस्तो यसमा बाहिर त होइन, उसले देशभित्रै उनीहरूले यही आफ्नै एजेन्सीमा नै राख्छ जस्तो लाग्छ। यो चाहिँ 11 महिने हुन्छ कि क्या हो जस्तो लाग्थ्यो मलाई चाहिँ। अर्को यो चाहिँ पेड इन्टर्नसिप गराउँछ क्या यो चाहिँ युएनडिपीले कम्प्लिटली। नमस्ते नमस्ते। त्यो अब चाहिँ मेरो चाहिँ ब्याचलर क्लियर हुन लागिसक्यो। अनि चाहिँ अब यसै फरेन स्टडी पनि सोचिरहेको छु। अनि अहिले चाहिँ फेरि अब यो लकडाउनले गर्दा चाहिँ अब यो आइएल्स टोफेलहरूको इन्भाइरोमेन्ट छैन नि त। अनि फरेनतिर चाहिँ अब सबै स्कलरसिपहरू खुलिसक्यो। अब चाहिँ के गर्ने जस्तो हुन्छ कि। अब त्यही त तिम्रो फरेन नै हो भने त तिमीले अब नेक्स्ट सेसन कुर्नु पर्यो के अरे होइन। फेरि त्यो हो तिम्रो अब इन्ट्रेस्ट केमा हो कि। जस्तो अब अहिले मैले भने नि अब तिमीले के फरेस्ट्री पढ्यो होइन? हजुर फरेस्ट्री पढेको तिम्रो अब गभर्नमेन्ट सेक्टरमा नै तिमीले बनाउन सक्यौ भने त एकदम राम्रो हुन्छ है। गभर्नमेन्ट सेक्टरमा तिम्रो त्यो फरेस्ट्रीमा चाहिँ अहिले लोकसेवा नखुलेको धेरै भयो कि 2-3-4 वर्षै भइसक्यो। अनि अस्ति लास्ट इयर यो चैतमा चाहिँ बल्ल एउटा सेक्टर फरेस्ट्रीको भित्र पनि एउटा सेक्टरलाई खुलेको थियो बल्ल। त्यो पनि यो कोरोनाले गर्दा अनि एक्सटेन्ड भयो कि। अब कहिले खुल्छ फिक्स छैन। त्यो कतिजना मान्छे मागेको थियो, के मागेको थियो त्यस्तो के थियो? त्यो वाइल्ड लाइफ भन्ने हुन्छ त्यसमा यस्तै 20 जना जति मागेको छ होला। त्यसमा तिमीले एप्लाई गर्यौ त? नै त्यो त पास आउटहरूलाई हो। अब चाहिँ मेरो पालीमा चाहिँ अब तिम्रो पालीमा खुल्छ होला नि त त्यो होइन? त्यस्तो खुल्छ होला नि त, त्यसमा पनि हेर्नु पर्यो नि त। अनि त्यसपछि तिम्रो फर्दर स्टडी भनेको तिमीले मास्टरको लागि जाने भने होला होइन? हजुर मास्टरको लागि। त्यसपछि अब तिमीले त्यो कुर्ने भने त उतापट्टि कुर्नु पर्यो। अथवा त्यसपछि अब तिमीले डेभलपमेन्ट सेक्टरमै तिमीले आफ्नो त्यो मतलब जोइन हुन खोज्या हो भने चाहिँ तिमीले अब नेपालमा भएको यो
जुन फरेस्ट्री सम्बन्धी जुन एजेन्सीले काम गर्छ होइन त्यसमा सर्टेन एजेन्सी भोलिपछि म तिमीलाई नाम दिन सक्नुला अनि त्यसपछि त्यो त एजेन्सीमा पनि पोजिटिभ फर्स्टमा तिमीले चाहिँ अब आफ्नो सिभीहरू अलिक स्ट्रङ बनाइराख्नु हैन स्ट्रङ सिभी राम्रो बनाउनु पर्यो त्यसपछि सिभी राम्रो स्ट्रङ बनाएपछि त्यसमा चाहिँ सर्टेन कुराहरू जस्तो तिमीले चाहिँ कामै नगरे पनि अब इन्ट्रेस्टिङ कुराहरू हुन्छ नि तपाईँ तिम्रो त्यो इन्टर्न गरे जस्तो कुराहरू अथवा तिम्रो शान्तिले प्रोजेक्टहरू गरेको कुरा पनि त्यसमा हाल्न सक्नुपर्छ अस्ति हामीले फर्स्टमा शान्तिले सिभी राइटिङको गर्दाखेरि थियो होला नि हैन त्यसमा भने जस्तो सर्टेन कुराहरू चाहिँ त्यहाँ हामीले हामी त फ्रेस हुन्छौँ फ्रेसको त एक्सपिरियन्स हुँदैन नि त त्यही पनि आफूले गरे प्रोजेक्ट वर्कहरूलाई त्यहाँ हामीले चाहिँ अलिकति त्यसलाई चाहिँ रोल मोडल गरेर अलिकति मिलाएर हुन्छ नि त्यहाँ पार्न सक्नुपर्छ क्या जसलाई चाहिँ एट्र्याक्टिभ भन्छ सिभी भन्छ त्यो बेलामा चाहिँ अब मेबी अब हुनसक्छ नेपालमा पनि फरेस्ट्रीमा काम गर्ने संस्थाहरू धेरै हुनसक्छ यस्तो कुराहरू तिम्रो कलेजमा पनि अब आफ्नै सरहरूसँग नि बुझ्दा हुन्छ होइन अब मैले यो पढिरहेको छु अब यसको लागि चाहिँ फर्दर वे के हुनसक्छ भन्ने कुराहरू त्यहाँ आफूले चाहिँ हामीले किताबको कुरा मात्र नसोधिकन त्यसपछि अब मेरो करियर चाहिँ कताबाट जाँदा ठिक हुन्छ सर भन्ने कुरा आफ्नो कलेजमा पनि आफूले सरहरूसँग इन्ट्र्याक्ट गर्दाखेरि चाहिँ आई थिङ्क इट्स बेटर यस्तो हुन्छ कान्छी है हजुर म चाहिँ अहिले इन्टर्नको खोजिरहेको छु तर फर्स्टको लागि इन्टर्न पाउन चाहिँ अलिक गाह्रै छ मेरो चाहिँ फेरि थेसिस अहिले लास्ट सेमेस्टर पनि मेरो थेसिस भयो मैले इन्टर्न गरिनँ इन्टर्न गरेर मेरो 6 months एक्सपिरियन्स हुन्छ तर मेरो थेसिस छ थेसिस चाहिँ अब फरेन जानको लागि एप्लाई गर्नको लागि राम्रो हुन्छ भनेर चाहिँ मैले थेसिस गरेको अब अहिले चाहिँ इन्टर्न खोजिरहेको छु ओके त्यस्तो केही छ भने अब हामी हेर्नुलाई त अब फरेस्ट्री सम्बन्धी काम गर्ने संस्थाहरू कुन छ नि जस्तो वाइल्ड लाइफ यो छ नि यो विश्व वन्यजन्तु कोष भन्ने हजुर तिमीलाई थाहा छैन वर्ल्ड वाइल्ड लाइफ फन्ड भन्ने छ विश्व वन्यजन्तु कोष भन्ने यो बालोटारमा छ यसको अफिस होइन त्यो चाहिँ एउटा ठुलो आइएनजी हो तपाईँले चाहिँ नेपालको डाइभर्सिटी यो बायोडाइभर्सिटीमा काम गर्छ त्यहाँ गएर पनि तिमीले बुझ्न सक्छौ त्यो बालोटारमा ठ्याक्क यो प्रेसिडेन्टको अफिस छ नि यो राष्ट्रपति कार्यालयबाट जाने बाटो छ नि छिटो अगाडि ठ्याक्क त्यहाँबाट अलिकति भित्र गएपछि त्यहाँ गएर सोध्दा डब्ल्युएचओ अफिस कहाँ ठ्याक्क भनिदिन्छ त्यहाँ चाहिँ त्यो नेपालको एकदम पुरानो नेपालमा पहिलेदेखि काम गरेको संस्था हो वाइल्ड लाइफ फन्ड भन्छ वाइल्ड लाइफ त्यो चाहिँ त्यसमा स्टाफ पनि धेरै छ त्यहाँ गएर तिमी आफै स्टुडेन्टहरूले एकदम हेर्छ पनि कि गएर बुझ्दा हुन्छ होइन तिम्रो टाइम फ्री भएको बेलामा कस्तो छ उनीहरूको त्यहाँ लाइब्रेरी पनि छ उनीहरूले लाइब्रेरीमा पढेर एकदम बस्न दिन्छ होइन त्यो पनि गएर बुझ्दा हुन्छ तिमीले है वाइल्ड लाइफ फन्ड त्यस्तै अर्को आयुसिएन भन्ने पनि छ यो आयुसिएन भन्ने त कुपमण्डलमा थियो अहिले छ कि छैन है आयुसिएन भन्ने पनि यो कन्जर्भेसन सेक्टरमा काम गर्ने आयुसिएन त्यहाँ पनि जान सक्छु यसको अफिस चाहिँ पहिला कुपमण्डलमा थियो अहिले कहाँ सराएको कुनै तर डब्ल्युएचओको चाहिँ मैले थाहा पाएदेखि त्यही बालोटारमै छ यसको अफिस चाहिँ ए हैन त्यो फरेनको लागि स्कलरशिपहरुको लागि पनि आइडियाहरु दिएको भए चाहिँ अलि सजिलो हुन्थ्यो अनि ए त्यसको चाहिँ ठ्याक्कै मलाई चाहिँ आइडिया भने रुखलाई केही छ भने ल थप्दिउ त रुख स्कलरशिप चाहिँ मैले कहिले एप्लाई गरेँ मैले अगाडिपट्टि सुनेन मैले पछाडिपट्टि मात्रै भर्खर सुनेको कारणले बहिनीको गफ सुनेर मैले दुईटा कुरा भनौँ भनेर इन्टर्नशिपको लागि चाहिँ जस्तो फरेस्ट्रीमा काम गर्ने डब्ल्युडब्ल्युएफ भयो आइसिएन भयो त्यसपछि फरेस्ट एक्सन भन्नेहरू छ उनीहरुकोमा रिसर्च गर्नेहरू भयो डब्ल्युडब्ल्युएफमा चाहिँ कन्ट्री डाइरेक्टर चाहिँ घनश्याम गुरुङ नै छ हैन मनाङको गुरुङ दाइ हो उहाँलाई चाहिँ फेसबुकहरु छ यसो फ्रेन्ड रिक्वेस्ट पठाएर मेरो यस्तो यस्तो इन्ट्रेस्ट छ भनेर डाइरेक्ट अलि मिलाएर ट्याक्क पठायो भने अब म यस्तो यस्तो गर्न सक्छु म यस्तो ग्रेजुएट हो यस्तो यस्तो भनेर अलि मिलाएर पठायो भने त्यो दाजुले केही छ भने भनिदिन नि सक्छ सायद है त्यो चाहिँ एउटा त्यो दाजु छ दोस्रो नम्बर कुरा स्कलरशिपको लागि चाहिँ नेपालमा एमबेसी हुने सबैको चाहिँ स्कलरशिप हुन्छ जस्तो मेजर स्कलरशिप चाहिँ अब एउटा चाहिँ कन्ट्रीले दिने भनेको एउटा फुल ब्राइट भयो एमए पढ्नको लागि दोस्रो नम्बर कुरा चाहिँ अस्ट्रेलियन अवार्ड भयो तेस्रो चाहिँ अब यो के भन्छ रे चेबेनिङ स्कलरशिप बेलायतको भयो त्यससाथै डेनमार्कको छ त्यसपछि तपाईको न्युफिक भनेको नेदरल्यान्डको छ त्यसपछि तपाईको स्विडेनको छ छुट्टै छ न्युजिल्यान्डको छुट्टै हुन्छ युनिभर्सिटीले छुट्टै स्कलरशिप दिन्छ हैन त्यो कुराहरु सबै स्कलरशिपहरु छ तर तपाई त्यसको लागि चाहिँ तपाईको सीवी स्ट्रङ चाहियो हैन तपाईलाई स्कलरशिप दिइसकेपछि किन स्कलरशिप कुराहरु तपाईले त्यो डिफेन्स गर्ने खालको तपाईको चाहियो एक वर्ष जतिको एक्सपिरियन्सहरु माग्छ सबैभन्दा सजिलो चाहिँ एक हिसाबले अस्ट्रेलियन अवार्डहरु पनि छ एमए पढ्नको लागि अथवा म डाइरेक्ट पीएचडी पढ्न जान्छु भने अमेरिकाको युनिभर्सिटीतिर अप्लाई गर्यो भने तपाईको राइटिङ स्याम्पलहरु चाहिँ एकाडेमिक राइटिङको स्याम्पलहरु भयो भने तपाईको अगाडि बढ्न सकिनेहरु चान्सेसहरु थुप्रै हुन्छ तर गुरुङहरुले एकदम थोरैले अप्लाई गर्ने भएको कारणले
पाउने सम्भावना एकदमै धेरै हुन्छ। तर अलिकति धैर्य गरेर 1 वर्ष जति केही काम गरेर गर्नुभयो भने, अप्लाई गर्नुभयो भने जस आजभन्दा 1 वर्ष अगाडि, 1 वर्ष होइन झन्डै 6-7 महिना अगाडि हो त्यो एउटा स्कलरसिप न्युजिल्यान्डमा रन हुने, अनि हाम्रो यो के अरे ब्रिटिस वेलफेयर उसपट्टि हुने थियो। त्यसमा चाहिँ टुरिज्म र यो फोरेस्ट्रीलाई मास्टरको लागि 18 मन्थ्स मास्टरको लागि थियो कि, तर त्यतिखेर चाहिँ साइकल पनि अभाइलेबल भएन अनि कान्छेको पनि नभएको भएर मैले गरेन। त्यो चाहिँ अलिकता इन्टरनली हुने भएको भएर त्यस्तोमा अलिकता भनौँ न उसमा अलि चान्स हुन सक्थ्यो। र अब यो जस्तै हाम्रो रुखले भने जस्तै यहाँ हाम्रो गुरुङहरू पनि विभिन्न त्यस्तोहरूमा छ। हामीले पकड्न के अरे आइडेन्टिफाई गर्न, कस पत्ता लगाउन सकेर नेटवर्किङ र कनेक्सन मिलाउन सक्यो भने चाहिँ जस अलिक ब्लड रिलेसनले पनि केही फाइदा हुन्छ। अनि हामीले युज गर्न सकिरहेको छैन। त्यहाँ देयर आर सो मेनी थिङ्स इन मार्केट हामीले युज गरिरहेको, हामी चाहिँ अलिकति साय भएर अलिकति पछाडि बसिरहेको मात्रै हो। जुन अहिले रुखले भन्नुभयो त्यसलाई अब फुल नामहरू उसहरू भयो भने अब जस्तै अहिले हाम्रो विभिन्न कामहरूले गर्दा जस्तै हाम्रो डाक्टर गणेशदेखि लिएर विभिन्न मान्छेहरूसँग हाम्रो अब हिमचिम भइरहेको छ। उनीहरूले कसै न कसैले चिनिरहेको हुन्छ कि तिनीहरू त्यही गर्ने मान्छे ल हाम्रो समाजमा यस्तो छ है, मेबी विथ फ्यु वर्ड फ्रम हिम अलिकता फेभरेबल हुनसक्छ। त्यस्तै हिसाबले जस्तै हाम्रो मेरो भाइ कान्छा चिनको सालो र को बुहारी ऊ चाहिँ यो बर्ड यो चराचुरुङ्गीको विषयमा ऊ जस्ट यो बर्ड प्रिजर्भेसन कन्जर्भेसन हो। यस्तै के कामको ऊ पनि कन्ट्री हाकिमै हो कि या त डिप्युटी हो कि नर्थ यो उत्तर ढोकामा छ उसको अफिस। यो पनि भन्दै सायद फोरेस्ट्री र त्यो आएको न कनेक्सन के छ, म्याच हुन सक्छ। इन्टर्न उही जस्तै अब एउटा मात्रै नभएर 2-3वटा चिजमा इन्टर्न गरिराख्दाखेरि नि बेसिकली अनपेड एक्सपिरियन्स लिने त हो होइन इन्टर्न भनेको होइन। अनि त्योसँग अलिकति रिलेसन त हुनु पर्यो। 2-3वटा ठाउँमा छ भने इट्स वाइडन युवर अपर्च्युनिटी जस्तो लाग्छ। गर्दाखेरि ट्राई गर्दा राम्रो हुन्छ। अनि इफ यु आर इन्ट्रेस्टेड म उनीहरूको के अरे त्यो भनौँ न हाम्रो त्यो मिलन हो उसको श्रीमान चाहिँ हाम्रै गाउँको हो। अनि तर बुहारी चाहिँ के अरे मगर्नी हो बागलुङतिरको। तर ऊ त्यो डिपार्टमेन्ट काम गरेको झन्डै 16-17 वर्ष हो कि 18 वर्ष जस्तो भइसक्यो। अनि उसमा पुगेको जस्तो छ। भेटाउन सकिन्छ इफ यु आर इन्ट्रेस्टेड। म उस पत्ता लगाएपछि उसको अफिस र वेबसाइटहरू पत्ता लगाएपछि त्यो हेर्नु पर्यो पहिला। किनभने आफू पनि त्यो ठाउँमा जानलाई आफूले त्यो इन्स्टिट्युसनको विषयमा आफूले पनि रिसर्च गर्नु पर्यो क्या, ताकि उनीहरूले के गर्दैछ भने नाम सुनेर आएको भनेर मात्रै गएर त फेरि इट विल नट वर्क। त्यहाँ जानुभन्दा अगाडि उनीहरूको अर्गनाइजेसनको विषयमा तिनीहरूको गर्ने कामहरूको विषयमा अनि त्यो आफ्नो इच्छा र आफ्नो क्वालिफिकेसनसँग म्याचिङ हुन्छ हुँदैन त्यो पनि हेर्नु पर्यो। त्यो सकेपछि बल्ल आफ्नो होमवर्क पुरा गरेर गएर युआर सो उनीहरूले आफू चाहिँ युआर रेडी टु आन्सर एनी क्वेरिज होइन विथ पोजिटिभ। त्यहाँ त्यो त मलाई थाहा भएन, त्यो पनि थाहा भएन, ऊ पनि थाहा भएन भने अलिकति सायद पोजिटिभ रेस्पोन्स पाउन सक्दैन होला। मेरो भेरी एकदम थोरै अनुभवमा, किनभने अब मैले त्यति धेरै खोज्नु परेन। जब एकचोटि भर्ती भएर आएपछि त्यस्तै भयो गर्दाखेरि। एनिवे मैले त्यो प्रेजेन्टेसन सेयर गरेको छु यहाँ उसमा, तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ है त्यसमा। किन अहिले मैले धेरै कुराहरू डिटेलमा अलिक भन्न बिराएँ होला, त्यसमा चाहिँ यो सबैले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। मैले त्यहाँ च्याटमा हालिदिएको छु। थ्याङ्क यू। अरू कोही छ भने सोध्न सक्नुहुनेछ है। वर्षा बहिनी, माइकल दीक्षा भन्ने नाम लेख्नु भएको छ। अब फोटो देखेको छैन, फोटो देखेको भए अब मेरो खासै क्वेसन त छैन, तर
हाम्रो रुमले यो क्यारियर काउन्सिलिङको विषयमा राम्रो गरी मैले बुझ्दाखेरि राम्रो गरी सुरुबाट लास्टसम्म भनेको हुँदाखेरि हाम्रो नानी बाबुहरूले राम्रो गरी ध्यान दिएर त्यसलाई अध्ययन गर्यो भने त्यसको लागि राम्रो हुनेछ। जस्तै जसले पनि टार्गेट त 10, 11, 12 पढेबाटै म यस्तो बन्छु यस्तो पढ्छु भनेर गएको हुन्छ, तर आफ्नो क्यारियर सुरु गरेपछि कसरी फेस गरेर कसरी आफूलाई सफल बनाउने हो भन्ने कुरामा अलिकति यही कुराहरूलाई ध्यान दियो भने सफल हुन्छ जस्तो मलाई लाग्यो। आज एकदमै राम्रो लाग्यो। हाम्रो सचिव रुमजीलाई धेरै धन्यवाद छ। यति हो। जागिर खानु पर्ने, काठमाडौँ टिक्नु पर्ने, काठमाडौँ मात्र नभएर नि अरू ठाउँमा जे गाउँबाट आइसकेपछि टिक्नु पर्ने, त्यो उहाँलाई चाहिँ अलिकति जागिर खानको लागि एकदमै चासो गर्नुपर्ने रहेछ। फेरि अलिकति घर अलिकति राम्रै भएको, अब काम नगर्नु नपर्नेहरूले चाहिँ अलिक कमै हुने रहेछ कि जस्तो लाग्छ मलाई चाहिँ। अब हामी चाहिँ सुरुदेखि मलाई र मेरो त स्कुल एउटै भयो। मैले पनि 65 सालमा एसएलसी दिइसकेपछि करिब काठमाडौँ आएर यस्तै दुःख सुखम चलाइरहेको छ। त्यही भएर हामीलाई चाहिँ चासो हुने रहेछ होइन। अलिक साथीभाइहरू त्यही भयो कि जस्तो लाग्यो कता कता क्वेसन नराख्दाखेरि। हामी त अब पहिला हामीले त यसरी सिकाउने कोही पनि थिएन के अरे। अनि अब जब कहाँ खान्छ कहाँ खाने के गर्ने भन्ने कुरा अब पटक्कै थिएन। मैले त 1996, 97 तिर त हामीलाई केही पनि थाहा थिएन। पछि बिस्तारै अलिकति साथीभाइहरूसँग जोड्दै गएपछि अलिअलि केही नलेज भयो। जस अहिलेको पछिल्लो चरणमा एकदमै राम्रो छ। हाम्रो जस्तो रुम मल्ल हुनुहुन्छ, रुक मल्ल हुनुहुन्छ, एकदमै त्यो सोसल साइन्सको सेक्टरमा एकदमै राम्रो हुनुहुन्छ, डेभलपमेन्ट सेक्टरमा। पहिला त हामी यति अलिकति यस्तो गाइडलाइन भएको भए अलिकति कमसेकम केही न केही हाम्रो आफ्नो सेक्टरमा अलिकति छलाङहरू मार्न सक्थ्यो, तर अलिकति मार्न सकेको छैन। त्यही पनि हिँडिरहेको छौँ सुखम दुखम होइन। साथीहरू तपाईँहरू पनि राख्न सक्नुहुनेछ एकदम नबुझेको विषयहरू सबै एकदमै दखल के अरे। सबैजनालाई चाहिँ यो फेसबुक त सबैको छ, फेसबुकमा पनि अचेल जब हुन्छ कि त्यो, किनभने अचेल चाहिँ यो सबै यो पोर्टलहरू चाहिँ अनलाइन भएको हुनाले फेसबुकबाट पनि त हामीले जबहरू धेरै सर्च गर्न सक्छौँ। तर त्योभन्दा बेटर चाहिँ अहिले लिङ्क्डइन भन्नेमा सबैजना जोइन हुनु। लिङ्क्डइन भनेको एकदमै ओन्ली फर करियर डेभलपमेन्ट हुन्छ नि। यो तपाईँले त्यहाँ गएर चाहिँ धेरै संस्थाहरूलाई फलो गर्नुभयो भने त्यसले अटोमेटिक तपाईँको जब क्राइटेरिया छ, यस्तो त्यो जब निस्केको छ भने उसले अटोमेटिक तपाईँलाई इमेलमा नि खबर गर्छ होइन। लिङ्क्डइनमा चाहिँ तपाईँले आफ्नो पुरै प्रोफाइलहरू हाल्ने होइन, त्यो गऱ्यो भने लिङ्क्डइनबाटै तपाईँले एकदम राम्रो सिभी उसले आफै तपाईँले पिडिएफमा क्रिएट गर्न सक्नुहुन्छ। लिङ्क्डइनमा चाहिँ के जोइन हुनु होला तपाईँहरू चाहिँ। लिङ्क्डइनले चाहिँ एकदमै अबको सर्टेन टाइम पछि तपाईँको लिङ्क्डइनबाटै तपाईँको जबहरू धेरै हुन्छ क्या। त्यो हुन्छ नि एप्लाई गर्ने के गर्ने सबै त्यहाँबाट हुन्छ लिङ्क्डइनमा। भन्दा नि हुन्छ होला त्यस्तो केही छ भने। अरू मैले अघि देखाउन खोजेको चाहिँ खासमा नेपालमा जबको जुन त्यो क्रिएसन हुन्छ नि, जस्तो टुरिज्म सेक्टरमै तपाईँको 9-10 लाख जब क्रिएसन हुन्छ नेपालमा। त अब अहिले यो पेन्डेमिकले गर्दाखेरि त्यो टुरिज्म सेक्टरको लगभग 60-70% जब कट हुँदैछ। त्यो रिभाइभ हुनलाई अर्को 1.5-2 वर्ष लाग्छ कि फेरि। त्यही भएर अबको 1-2 वर्ष चाहिँ एकदमै स्ट्रगल फेज हुनेछ नेपालमा चाहिँ यो स्पेसली फर टुरिज्म सेक्टर। त्यसले गर्दाखेरि अरू सेक्टरलाई पनि एकदमै ह्याम्पर गर्छ कि। अघि मैले भनेअनुसार त्यो एनजिओ सेक्टरमा तपाईँको चाहिँ लगभग 1 लाख एनजिओ छ भन्छ, तर 53-50,000 त मैले आफै त्यहाँ देखेँ, डेटै छ अघिल्लो 1 वर्षको। अहिले यो फेरि 1 वर्षमा कति थपियो होला। अनि त्यो मैले भनेको एउटा एनजिओले 5 जना जब दियो भने कतिवटा जब हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले त्यो हुन्छ नि जब क्रिएसन कसरी कति हुँदो रहेछ नेपालमा भन्ने कुरा चाहिँ देखाउन खोजेको। एउटा सरकारी त नेपालमा 34,000 रहेछ कि, 34-35,000 सरकारी संस्था रहेछ क्या नेपालमा। अब 34-35,000 सरकारी संस्था, एउटा संस्थामा कम्तीमा 5 जना स्टाफ त हुन्छ होइन। त्यसले पनि अब कतिवटा जब क्रिएट गर्दो रहेछ नेपालमा भन्ने कुराहरू पनि हुँदो रहेछ। तर त्यसको अलिकति पे स्केल अब कम हुन्छ के हुन्छ। सुरुमा स्टार्टिङ फेजमा त स्टार्टिङ गर्न त सकिन्छ नि त्यहाँ पनि। अघि ओभरमा छुटेको जस्तै त अघि आशिषकै सब्जेक्ट इन्टरटेनमेन्ट सेक्टरमा पनि हो छ त। सिनेमा हलदेखि लिएर क्लबहरू, हाम्रो डान्स दोहोरी कोरसमा डान्स गर्ने भन्छ कि होइन। त्यो साइडमा नाच्ने केटाकेटीहरू चाहिँ कति धेरै छ कि काठमाडौँमा चाहिँ। काठमाडौँ सबै ठाउँमा छ है, काठमाडौँमा छ। अनि उनीहरूले चाहिँ पर डेको हिसाबले 1000-1500 पाउँछ कि जताबाट।
अनि उनीहरूलाई चाहिँ एकदम समस्या भएको छ भनेर अनि यहाँ राहतहरू बाँडेको कति भनेको थियो कि कति भाइ बहिनीहरू छ कि त्यसरी त्यो सेक्टर त्यो इन्टरटेनमेन्ट सेक्टरले पनि धेरैजना कभरेज गरेछ धेरै कभरेज गरेछ अहिले पेन्डेमिकले गर्दाखेरि अब सुटिङहरू हुनु पाएन हैन त्यसले गर्दाखेरि अप्ठ्यारो भयो अनि त्यो पार्टी प्यालेसमा अब वेटरहरूदेखि लिएर भाँडा माझ्ने होइन मान्छेहरूलाई नि अलिक समस्या भयो भनेर कति आइरहेको छ न्युजमा नेपाललाई चाहिँ अब के भन्छ पोहोरबाट भेरी पोहोरमा झारिसक्यो भन्थ्यो के पोलिटिकमा कहाँ अस्ति बढाएछ झन् अस्तिको रिपोर्ट हेरेनौ नेपाल त अब एकदमै गरिबबाट अलि माथिल्लो गरिबमा झर्यो अरे होइन माथिल्लो गरिबबाट त्यो धेरै धेरै गरिबबाट अलिकति हुने गरिबमा बढ्यो अरे नि त अस्तिको अघिल्लो हप्ता प्रमोसन भएछ अलिकति प्रमोसन भयो अरे हो त नि त्यस्तो समस्या छ हुन्छ सबैजना अब आफ्नो गाउँतिर आएर अब कृषिमै केही गर्छ होला त्यो नै एउटा उपाय हो अब होइन अब कतिसम्म गर्छ भन्ने कुरा हो रुखमला नै हुनुहुन्छ सोसल साइन्सको रिसर्चको सेक्टरमा हाम्रो रुखमला हुनुहुन्छ आइएनजिओ इन्टरनेसनल त्यो एनजिओ सम्बन्धी रुखमला नै हुनुहुन्छ होइन त्यसरी नै यो सहरै सम्बन्धी चाहिँ हाम्रो कुशल गुरुङ भन्ने हुनुहुँदो रहेछ जस्तो ब्याङ्किङ क्षेत्रमा हाम्रो गोविन्दको दाई नै हुनुहुन्छ होइन त्यसरी नै विभिन्न सेक्टरमा आफ्नो इच्छा कुन क्षेत्रमा अब लाग्ने हो त्यो विषयमा एकदमै म यही सेक्टरमा मेरो भविष्य यही सेक्टरमा बनाउँछु भनेर त्यो एकदमै लाग्यो भने जो सम्भावना हाम्रो आफ्नो सेक्टरबाट आफ्नो क्षेत्रबाट सक्नेहरूले त्यसरी जोड्न सकिन्छ साथीहरू त्यसमा समस्या हुँदैन पहिलो एकदमै समस्या हुन्थ्यो अब कसरी जाने कहाँ जाने के भन्ने एकदमै चिन्ता हुन्थ्यो अहिले चाहिँ त्यो अलिकति समस्या अलिकति त्यो धेरै छैन आफ्नो इच्छा हुनुपर्छ एकदमै त्यो इच्छा भइसकेपछि लाग्छु म यो सेक्टरमा हुन्छु पछिसम्म यही सेक्टरमा काम गर्छु भन्ने भन्नु हुन्छ भने त्यसमा हामीले थाहा भएको लिङ्कहरू हामी जोड्न सक्छौँ त्यसमा समस्या हुन्न अन्तिममा हामी करिब अब कार्यक्रम टुङ्ग्याउँदै सबैजना जुन महत्त्वपूर्ण समय जुन व्यस्त समयको बावजुद पनि एकदमै गहन रूपमा अलिक समसामयिक विषयमा जुन अहिलेको डेभलपमेन्ट सेक्टरमा भएको विषयमा रुमलाले एकदमै महत्त्वपूर्ण समय दिएर प्रस्तुत गरिदिनु भयो त्यसको लागि जुन आँधीखोला तमु समाजको तर्फबाट आँधीखोला तमु युथ क्लबको तर्फबाट मेरो कार्यक्रम जो मोडरेटरको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु जसरी कार्यक्रम चलाउने सिलसिलामा कुनै कमी कमजोरीहरू भयो होला सबै विषयहरू समेट्न सकेन होला त्यसमा कमी कमजोरी भयो भने तपाईँहरू सल्लाह सुझाव निरन्तर रूपमा म अपेक्षा राख्दछु तपाईँहरूको सल्लाह सुझावले नै म अझै यस्ता कार्यक्रमहरू अझै निखार्ता आउनेछ त्यही निखार्ताको साथमा अझै आगामी सेसनमा अझै पनि गहन रूपमा अझै राम्रोसँग लान सक्नेछ तसर्थ अर्को हप्ता नयाँ विषय नयाँ स्रोत व्यक्तिको साथमा आउनेछौँ तसर्थ आजको जुन चौथो सिरिज जुन रुममा राख्नुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु जसरी जुन मलाई मोडरेटरको जुन जिम्मा दिनुभयो आँधीखोला तमु समाज र आँधीखोला तमु युथ क्लब काठमाडौँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यसरी नै आजको जुन चौथो सिरिजबाट म बिदा हुन्छु अन्तमा जुन सबै सहभागी साथीहरूलाई जुन धन्यवाद ज्ञापन सहित आजको कार्यक्रम चौथो सिरिज समापन गरिदिनुका लागि आँधीखोला तमु युथ क्लबको अध्यक्ष आनन्द गुरुङलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु नमस्ते धन्यवाद दाइ र जाँदै म चाहिँ के भन्न चाहन्छु भने यत्रो टाइमसम्म करियर काउन्सिलिङको बारेमा चाहिँ हाम्रो समाजको प्यारो दाइ रुम दाइले चाहिँ आफ्नो भनाइ भन्नुभयो होइन एकदमै रमाइलो लाग्यो धेरै कुरा सिक्न पाएँ सबैलाई अब यो पछि काम लाग्छ होला अहिलेको स्थितिमा चाहिँ हेर्दाखेरि त्यसको लागि चाहिँ एकदम धन्यवाद र हाम्रो आजको कार्यक्रममा होस्ट बसिदिनु भएको विवेक दाइलाई पनि धन्यवाद दिन चाहन्छु अब अर्कोचोटि नि यसरी नै बस्नु होला भन्दै समाजको अध्यक्ष बाजे उपाध्यक्ष बाजे त्यसै गरी सम्पूर्णलाई चाहिँ धन्यवाद भन्न चाहन्छु आइदिनु भयो होइन अब नेक्स्ट मन्थ नेक्स्ट विक फेरि भेटौँला धन्यवाद गुड नाइट